This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार सुप्रभात यहाँहरूलाई स्वागत छ भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा. आज मसँग समीर पनि हुनुहुन्छ र उहाँलाई पनि स्वागत गरौँ. समीर, गुड मर्निङ. धन्यवाद आशिष. म पनि यहाँले स्वागत गरिदिनु भयो. म पनि आसन ग्रहणमा लागेँ र यहाँलाई पनि धन्यवाद. गुड मर्निङ र दर्शकहरूलाई पनि फेरि पनि नमस्कार. गुड मर्निङ दिस मर्निङमा. र दिस मर्निङमा समीर हामीले हरेक दिन यहाँहरूलाई नयाँ नयाँ नौलो रमाइलो विभिन्न देशका देशभरिका खबरहरू सुनाउने गर्छौँ. र आज यो समीरले पनि बिहान बिहान समाचार पढ्दा पढ्दै एकदमै दङ्ग परिरहेको थियो, किनभने डोमेस्टिक ट्राभल आन्तरिक उडानमा धेरै घुमिफिरी गरिने घुमन्ते समीर पनि हो होइन. र यो समाचार चाहिँ हामी दुवैजनाले पढ्ने बित्तिकै यो चाहिँ सही भयो भन्ने भयो. के समाचार छ त समीर? आशिष, म त खुसीले गदगद भइरहेको छु. मैले खास पनि यो समाचार हिजो राति पढेको थिएँ, हाम्रो टिमले सेयर गरेपछि म त रातभरिमा निन्द्रा लागेन. यति खुसी भएँ, यति गदगद भएँ. हिजोमा त अस्ति मात्र नेपालगञ्जबाट फर्केको डोमेस्टिक ट्राभलबाट. डोमेस्टिक ट्राभलमा अब हामीहरूले इन्टरनेट चलाउन पाउने भयौँ. यानि कि हामी डोमेस्टिक एयरलाइनमा पनि अब मजा आछ इन्टरनेट चलाउँदै. मजा आछ 20 मिनटको ट्राभल होस् कि 1 घन्टाको ट्राभल होस्, मजा आछ चलाउन पाउने भयो. राम्रो होइन त? राम्रो हो, किनभने धेरै मानिसहरूलाई यो समयमा कनेक्टेड नहुन पाउँदाखेरिको एक किसिमको छटपट्टि पीडा हुन्थ्यो. र मैले पनि याद गर्ने गरेको छु. अब यो एक किसिमले मोबाइल अफ टाइम बस्ने, साथीभाइसँग पनि कुराकानी गर्ने, किताब पढ्ने समय हुन्थ्यो भने अब चाहिँ त्यसो गर्नु नपर्ने भएको छ. किनभने हाम्रो टिआइएले अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ अरेन्जमेन्ट्स म्यानेजमेन्टबाट चाहिँ विभिन्न कम्पनीहरूसँग सहकार्य गरेर विमानभित्र पनि इन्टरनेट सेवा उपलब्ध हुने भएको छ. र नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ 10,000 फिटभन्दा माथि के अरे उडेको हवाईजहाजमा चाहिँ इन्टरनेट चलाउन पाउने स्वीकृति त पहिले नै दिए हो. अब अस्ति भने जस्तै अब कम्पनीलाई नै जिम्मेवारी गर्ने अधिकार दिइसकेपछि चाहिँ अब यो सुरुवात हुन्छ, यो भनौँ न यो सेवा. र सेवा सुरुवात भएपछि नि मलाई अन्तर्राष्ट्रिय हवाईजहाजमा चाहिँ अनुभव चाहिँ गरेको हुँ मैले स्वयं चाहिँ नि. तर ल्यान्ड के अरे टेकअफ गरिसकेपछि एउटा सर्टेन क्रुजिङ हाइटमा पुगेपछि मात्र चलाउन दिन्छ मोबाइल इन्टरनेट भनौँ न. नेपालमा सायद त्यही नै होला कि अहिले भन्दाखेरि 10,000 फिट काट्नुपर्छ. टेकअफ गरेको क्रुजिङ एल्टिट्युडमा पुगेपछि मात्र चलाउन पाइन्छ र फेरि ल्यान्डिङ गर्ने बेलामा पाइँदैन, किन 10,000 भन्दा कम गएपछि. तर पनि राम्रो कुरा के भन्दाखेरि अब बिजनेस गर्ने मान्छेहरूलाई विशेष गरेर अथवा परिवारका मान्छेहरू चाहिँ यसो हवाईको उडान वरिपरि नै म आउनु लागि, म आउँदैछु यताति भनेर कुराकानी गर्न पाइन्छ. एकदम मलाई त यो राम्रो सेवा जस्तो लाग्छ. र विशेष गरी एक्लै ट्राभल गर्दाखेरि अथवा एक्लै तपाईँ कहीँबाट कुनै ठाउँबाट कुनै ठाउँ गइरहनु भएको छ भने किताब छैन भने चाहिँ त्यो भनौँ न 35-40 मिनट नर्मली लङ फ्लाइटमा चाहिँ अलिकति समय कसरी पास गर्ने भन्ने अप्ठ्यारै हुन्छ. अब चाहिँ तपाईँले मोबाइलमा आफ्नो भनौँ न इन्टरनेट ब्राउजिङ गर्न सक्नुभयो, अरूसँग कुरा पनि गर्न पाउनुभयो. यो पक्कै पनि राम्रो खबर. खालि एउटा के कन्सर्न छैन अब हेर्नु न यिनीहरू उहाँहरूले कसरी मिलाउनुहुन्छ. जस्तो अब इन्टरनेट छ भने फेरि मान्छेले अब भिडियो कल गरिदिने, स्काइप कल गरिदिने, अब जुमै गरिदिने. त्यो गर्दा अरूलाई डिस्टर्ब हुन्छ, सँगसँगै बस्ने यात्रुलाई डिस्टर्ब हुन्छ. त्यसबारे केही त विचार गरे होला पक्कै पनि गरे होला. तर यो त अब दिस इज द न्युएन्सेस अफ इन्टरनेट एभ्रिवेयर. अब योलाई चाहिँ अब आफूले अन्डरस्ट्यान्डिङमा गर्नु होला. अब त्यो यो फेरि तपाईँले मोबाइल चलाउनुहोस्, जुम नचलाउनुहोस्, भिडियो कल नगर्नुहोस् भन्ने पनि कुरा मिल्दैन होला. तर तिमीले भनेको कुरा पनि छ. यो अब चाहिँ अलिकति बढी इन्टरेक्टिभ
हुने भयो अन फ्लाइट एक्सपिरियन्स पनि भन्ने कुरा हामीले बुझौँ। यति भन्दै समय हामीले अब हाम्रो रेगुलर डेली हामीले कोभिड अपडेट सेगमेन्टमा पनि हामी जाउँ, किनभने योसँग रिलेटेड फेरि अन्य समाचार पनि अलिकति छ। हामीले हाम्रो दैनिक कोभिड अपडेट हेर्दाखेरि चाहिँ हिजो झन्डै 10,000 को हारिहारीमा टेस्ट भएको छ। त्यसमा 447 447 केसेस चाहिँ आएको छ। हामी त आवर नम्बर्स आर विदिन कन्ट्रोल। हाम्रो त अहिले त एकदमै राम्रो छ र अब तिहारकै मुखमा पनि अब तिहार सुरु भयो। इनफ्याक्ट आज लक्ष्मी पूजाको दिन होइन, के अरे 5% भन्दा कम आज पनि सोझै हिसाब गर न, झन्डै 10,000मा झन्डै 500 नयाँ केस भनेपछि 5% भनेपछि त्यो एकजना राम्रो र मृत्यु पनि घटेको छ, 7 झरेको छ। हुन त हरेक मृत्यु नराम्रो कुरो हो, तर पनि मुख्य कुरो चाहिँ नि फेरि पनि हामीले जुन दसैँ अब सकेको पनि अब घटसामलाई जोड्ने हो भने त 4 हप्तामा लागिसक्यो। फुलपातीलाई पहिलो दिन मान्ने हो भने तेस्रो हप्तामा सक्दा पनि केस बढेको छैन भनेपछि हामीले जुन एक्सपेक्ट गरेको थियो सबै गलत भएको छ। केस बढ्न छोडेको छ, केस इनफ्याक्ट घट्न थालेको छ, घटिरहेको छ। राम्रो समाचार हो, तर पनि मापदण्ड पुरा गरौँ, तिहार कटाउँ, जाडो कटाउँ, अब राम्रो जीवनतिर जाउँ भन्ने हो। तर आज लक्ष्मी पूजाको दिन पनि राम्रो शुभ समाचार दिन पाउँदा हामीलाई पनि खुसी लाग्छ। नेपालको समाचार शुभ छ भने संसारभरि चाहिँ अलिकति कन्सर्निङ न्युजहरू आएको छ। विभिन्न देशहरूमा चाहिँ कोभिडको केसेसहरू बढेको खबर पनि आइरहेछ समीर। त्यसै गरी आज हामीले कुरा गर्दाखेरि विशेष गरी रसियामा र अरू अन्य ठाउँमा पनि यो बढेको छ। यसको केही पर्टिकुलर कारण थाहा छ? जस्तो रसियाले हिजो मात्र बिगेस्ट जम्प केस देखायो होइन, 40,000 भन्दा बढी नयाँ केस हिजो मात्र देखियो। हामीहरू म त्यो इन्टरनेटमा हेरेर उहाँहरूको के छ म बुझ्न खोज्दै थिएँ। एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि अब त्यो कारण हो कि थाहा छैन। रसियामा त्यत्रो रसियाले आफैले पनि स्पुटनिक भ्याक्सिन बनाउँछ, तर अचम्मको कुरा के छ, रसियामा त्यत्रो भ्याक्सिन हुँदाहुँदै पनि 35% भन्दा कम जनसङ्ख्याले मात्र पूर्ण खोप पाएको छ रसियामा। जबकि नेपाल त त्यो काटिसकेको छ, नेपाल पनि 35 भन्दा बढी प्रतिशतमा पुगिसकेको छ पूर्ण खोप लगाउनेमा। भनेपछि के रहेछ बुझ्न गाह्रो छ। अब हामी चाहिँ नि अब हुनसक्छ त्यो डेल्टा नै सरेर हुनुपर्छ, किन हामी त साउथ एसिया, भारत नेपाल त डेल्टा पार गरेको 3-4 महिना भइसक्यो। सो त्यो हो कि भन्ने छ। तर हिजो मस्कोमा चाहिँ फेरि राम्रो समाचार के छ भने नयाँ केसको जुन बढ्ने क्रम थियो त्यो चाहिँ स्टेबलाइज नियन्त्रणमा आउन थालेछ भन्ने कुरा आएको छ। केस बढे तापनि मृत्यु दर चाहिँ त्यति धेरै चाहिँ मानिएको छैन। त्यही त। र रसिया भयो, रसिया सँगसँगै चेक रिपब्लिक र मैले न्युजमा पनि हेरिरहेको थिएँ पोल्यान्ड, नेदरल्यान्ड, यी सबै भनौँ न मुलुकहरूमा पनि कोभिडको केसेस चाहिँ कम्पेरिटिभली सर्जेसहरू देखिएको छ। त्यसले गर्दाखेरि सबैजना कन्सर्न मास्क म्यान्डेट्सहरू फेरि चाहिँ हल्यान्डमा पनि मास्क लगाउन पर्दैन भन्ने किसिमको जस्तोमा गइसकेमा फेरि अब मास्क चाहिँ पब्लिक मास्क म्यान्डेट चाहिँ फेरि सुरु भएको भन्ने पनि खबर मैले हेरिरहेको थिएँ। अब मैले एउटा यसैमा छोटो प्रसङ्ग के उठाएँ भने कम्पेरिटिभली साउथ एसिया अथवा विशेष गरी हाम्रो एसियाली मुलुकहरूमा चाहिँ कम्पेरिटिभली केसेसहरू कम देखिने र युरोपमै विशेष गरी नयाँ भेरिएन्टमा पनि फेरि सर्जेसहरू आएको भएको भएर यो अझै पनि यसमा अध्ययन अथवा अनुसन्धान नपुगेकै हो। जरुर अब हामी त्यही भन्नु पऱ्यो। हुन त चेक रिपब्लिकमा पनि 30 से 50 वर्षका उमेरका समूह जसले चाहिँ खोप लगाउनु भएको छैन उहाँहरूमा बढी केस देखिएको छ। खोप नलागेकोमा बढी देखिएको छ। अब त्यही हो, अब यो मोनिटर गर्नुपर्छ कि नयाँ भेरिएन्ट आएर हो कि अथवा त्यही पुरानो भेरिएन्टले नै यो अब मान्छे त्यही त हो नि, खोप लगाएको छैन मास्क लगाउन छोडे, मास्क पनि नलाउने खोप पनि नलाउने भने त केस त भाइरस त सरिहाल्छ नि। त्यो भए पनि हुनसक्छ। तर हेरौँ अब यसको समाचार आइरहेको छ, हामी हेरौँ के भइरहेछ भनेर। तर त्यही कुरा त्यही कुरा बेलायतमा देखाएको छैन, अन्य देशमा देखाएको छैन कि जहाँ चाहिँ खोप पनि लगाइरहेछन्, मास्क पनि के हप्तामा लगाइरहेछन् होइन। त्यसले गर्दा हेरौँ के हुन्छ भनेर त्यो आउँदा दिनहरूमा थाहा हुन्छ। ओके, आउँदो दिनहरूमा हामी हेरौँ र विशेष गरी हामी चाहिँ आफ्नो चाडपर्वमा फेरि पनि तिहारको बेला आएको छ। चाडपर्व भिडभाड परिवारमा पनि जमघट, यो बेलामा हामीले फेरि पनि आफ्नो कोभिड प्रोटोकलहरू चाहिँ नबिर्सौँ, सुरक्षा मापदण्डहरूलाई फलो नै गरौँ भन्ने अनुरोधका सहित हामी सानो छोटो ब्रेकमा जाँदैछौँ। हामीहरू अझै जाउँ ब्रेकमा जाउँ। जानु अगाडि एउटा कुरा भनिहाल्यो कि न्युजिल्यान्डका ग्याङ लिडरहरूले पनि आफ्नो समूहलाई ग्याङहरू एकदम ग्याङ लिडरले पनि आफ्नो समूहहरूलाई चाहिँ आफ्नो ग्याङका मेम्बरहरूलाई चाहिँ खोप लाउनु भनेर भनेको छ भने कति महत्त्वपूर्ण रहेछ खोप। त्यति भन्दै छोटो ब्रेकमा जाउँ, फेरि हामी आइहाल्छौँ। ब्रेकपछि फेरि पनि यहाँहरूलाई स्वागत छ भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा।
तपाईँले हामीलाई भर्खरै हेर्नु भएको छ भने हामीहरू बिहान 6:30 बजेदेखि नै लाइभ छौँ ग्यालेक्सी टेलिभिजनमा। समीर मणि दीक्षित पनि मसँग हुनुहुन्छ। समीर, आज लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको दिन है, शुभकामना छ यहाँ सबैलाई। सबैजनालाई हामीले सबै बिहान भन्न बिर्सिहालेछौँ। लक्ष्मी पूजाको दिनमा हामी अलिकति इन्टरनेट आयो भने आज त इन्टरनेट के अरे हवाईजहाजमा इन्टरनेट चलाउन पाउने खुसीले हामीहरू त लक्ष्मी पूजा नै बिर्सेछौँ। त्यही त। र लक्ष्मी पूजा लक्ष्मी पूजा बिर्सिनु भन्दा नि भन्न बिर्सिएछ लक्ष्मी पूजा भन्ने त सम्झना थियो। अब इन्टरनेटकै कुरामा समीर, अर्को कुरा हामी सबैजनाले एकदमै यो हालसालैमा सबैजनाको साथी, सबैजनाको प्यारो एप्लिकेसन चाहिँ फेसबुक पनि हो। फेसबुक भएन भने के गर्ने भन्ने कुरा प्रश्न धेरैलाई सोध्यो भने सायद तपाईँहरूसँग पनि आन्सर अहिले छैन होला। हाम्रा सहप्रस्तुता विशेष गरी हाम्रो सरिता श्रीगवालले कति फेसबुक चलाउँछ भने हामीलाई थाहा छ नि, हरेक मोमेन्ट आउँछ उहाँको। एनिवेज र यही कुरा चाहिँ फेसबुकले पनि अहिले भर्खरै उहाँहरूको कम्पनीको नाम पनि चेन्ज गर्यो। यो सँगसँगै फेसबुकले नयाँ नयाँ कुराहरू पनि गरिरहेको छ। र अहिले चाहिँ जुन फेसबुकमा एउटा फेसियल रेकग्निसन फिचर छ, त्यसले चाहिँ अटोमेटिकली तिम्रो फोटो भिडियोहरू चाहिँ दिस माइट ह्याभ यो फोटो भन्ने आउने, त्यो फिचरलाई चाहिँ डिस्कन्टिन्यू गरेको चाहिँ खबर आएको छ। सबै होइन, प्राइभेसीको कुरा आउँछ। यहाँ गभर्मेन्ट अफिसियलहरूलाई पनि प्रब्लम भयो जस्तो संसारभरिका। अब कहाँ देखिन्छन्, के देखिन्छन्, राम्रो भएन नि त। र लुक्स लाइक यु, दिस माइट बी यु भनेर सोध्थेँ पहिले। अब त्यो चाहिँ नि अब त्यो झिकिया छ भने चाहिँ एकदम राम्रो। अब फेसबुक तपाईँलाई थाहा छैन, अब फेसबुकले आफ्नो नाम परिवर्तन गरेर मेटा भनेर नाम दिएको छ आफूलाई। तर नाम चाहिँ फेसबुकै भनेर चिन्छौँ हामीहरू, तर कम्पनी चाहिँ मदर कम्पनी चाहिँ मेटा भनेर गरिएको छ। र त्यो फेसियल रेकग्निसन झिकेको राम्रै हो। मलाई पनि कहिले तनाव हुन्थेन यसो ब्याकग्राउन्डमा फोटो देखेर अब तपाईँ तिमी जस्तो देखिन्छ भनेपछि कस्तो अप्ठ्यारो कि अब नदेखिनु पर्ने ठाउँमा देखिनु भएन नि। त्यही त। अब तिमीलाई चाहिँ त्यो एटलिस्ट आजको कन्सर्न हट्यो। अर्को कुरा चाहिँ समीरसँग अर्को रिलेटेड न्युज चाहिँ तालिबानको पनि हामी कुरा गरौँ, अफगानिस्तानको। म त तालिबान कसरी जोडियो होइन, त्यो दिस माइट लुक लाइक यु भनेर आउन सक्ला भनेर नि। सो तालिबान एडमिनिस्ट्रेसन डे अथवा तालिबानमा अहिले सरकार चलिरहेको प्रशासनले चाहिँ अफगानिस्तानमा सबै फरेन करेन्सीहरू चाहिँ ब्यान गरेको छ समीर। एकदम। सो यो चाहिँ विशेष गरी के भने डलरको प्रचलन हालसालै धेरै बढेकोमा र अहिले अफगानिस्तानको अभियसली संसारभरि नै अन्तर्राष्ट्रिय देशहरू सबै देशहरूमा अहिले प्रतिबन्धित छ। सो त्यसले गर्दाखेरि त्यो प्रतिबन्ध भएको भएर उहाँहरूको अहिले आर्थिक अवस्था कमजोर भएको र आफ्नो करेन्सी भन्दा पनि विदेशी मुद्राको चाहिँ बढी प्रचलन भएको भएर चाहिँ यो ब्यान चाहिँ इफेक्टमा ल्याइएको छ। एक किसिमले त ठिक पनि हो, किनभने अब हरेक देशले आफ्नै करेन्सी चलाउनुपर्छ। नेपालमा पनि त अब अरू देशको करेन्सी चल्ने हामीलाई नै अब राम्रो हुँदैन अभियसली। सो अफगानिस्तान त्यो गरेको चाहिँ कुनै ठुलो कुरो होइन तालिबानले। तर गाह्रो के छ नि, उहाँहरूको धेरै पैसा डलरमा पहिलेदेखि नै काम हुने हुनाले र अमेरिकी सहयोग धेरै हुने होला, त्यहाँ डलरको बढी प्रचलन हुन्थ्यो। र अहिले ऊ आर्थिक उसलाई नाकाबन्दी पनि गरिएको छ। अब आर्थिक विभिन्न ठाउँमा रोकिएको छ उसको पैसा। त्यसले गर्दा उसले अब त्यो खुलाउनको लागि पनि रिक्वेस्ट पनि गरिरहेको छ उसले विभिन्न निकायहरूलाई। अब हेरौँ के हुन्छ, यो इन्ट्रेस्ट हुन्छ। तर उसलाई गाह्रो चाहिँ अवश्य पनि पर्छ। त्यही त। र अहिले आएर यसो हामीले हेर्ने हो भने अफगानिस्तान धेरै शरणार्थी समस्या, आर्थिक समस्या, खाना लाउनुको समस्या, बालबालिकाहरूलाई स्कुल जाने समस्या, यो सबै समस्या चाहिँ अफगानिस्तानमा अहिले छ। किनभने राजनीतिक रूपमा एकदमै अस्थिर र अव्यवस्थित बन्न गएको बेलामा चाहिँ उहाँहरूलाई पनि अलिकति हमे हुँदो रहेछ। र फेरि यो इन्टरनेसनल स्याङ्सन्सको पनि कस्तो कुरा हो भने समीर, जस्तो नर्थ कोरियामा होस् या अफगानिस्तानमा होस्, यसको ह्युम्यानिटेरियन एस्पेक्ट चाहिँ म जहिले पनि क्वेसन मार्क गर्छु। एकदम स्याक्सन चाहिँ लगाइन्छ, तर त्यहाँको नागरिकले चाहिँ बढी सफर गर्न पर्छ सरकार नराम्रो भएको भएर। त्यही त, त्यसले बेफाइदा सरकारलाई गर्छ जस्तो मलाई लाग्दैन कि। नेताहरूले त आफ्नो तरिकाले पैसा कमाइसकेको छ, उनीहरूको लागि त ब्याकअपमा त टन्नै हुन्छ नि। जहिले पनि दुःख पाउने नागरिकले नै हो। त्यसले गर्दा हामी जहिले पनि यो एकदम तिर्न एकदम सही हो। नर्थ कोरियालाई पनि नाकाबन्दी गरेर के भने नागरिकले भोकमरीमा पर्नुपर्छ। अफगानिस्तान अस्ति हामीले कुरा गरिसकेको 8 लाख चान्चु बालबालिका त भोकमरीमा पर्ने देखिसकेको छ भनेपछि यो अवस्था चाहिँ अवश्य पनि राम्रो होइन। हामीले आशा गर्छु नाकाबन्दी भन्ने कुरा चाहिँ झिक्नुपर्छ, आर्थिक नाकाबन्दी, तर कन्ट्रोल गरेर खोलिदिनुपर्छ। कन्ट्रोल गर्ने तरिकाहरू छन् नि। त्यही त। सो यो कुराहरूमा चाहिँ हामीले विशेष छलफल पनि हामी गरौँला। अब चाहिँ हाम्रो फेरि पनि हामी प्रसङ्ग लक्ष्मी पूजामा आउँ। आज लक्ष्मी पूजाको दिन र लक्ष्मी पूजा पहिलेदेखि नै मलाई चाहिँ दुईवटा कुराले सम्झना छ। लक्ष्मी पूजाकै दिनमा हाम्रो महाकवि
लक्ष्मीप्रसाद देवकोटाको पनि जन्मदिन भएको भएर चाहिँ यो धेरै जस्तो फेरि विजयादशमीको दिनमा जन्मिने मान्छेहरूको चाहिँ विजय नाम र लक्ष्मी पूजाको दिनमा जन्मिएको चाहिँ लक्ष्मी भन्ने नाम चाहिँ राख्ने प्रचलन पहिलेदेखि नै छ। अनि केटीहरूलाई के दुर्गा भनेर भन्छन् मलाई नाम छ दुर्गा सुर्गा देवी नाम त दिँदैन नि भन्छन् होला पक्कै पनि भन्छन् होला त्यो त समय सान्दर्भिक पनि भयो र लक्ष्मी पूजा आज भएको भएर हामीले एउटा विशेष भिडियो प्याकेज बनाएको छौँ त्यसमा एकचोटि के हेर्ने भिडियो हेरिहाल्ने हो त भिडियो त्यसो भिडियो रेडी छ भने आज हामीहरू सानो अस्ति भनेको छ भिडियो छ भिडियो हेरिहालौँ त्यसपछि अरू कुरा हामी आजको दिनलाई विशेष बनाएर कुरा गर्छौँ एकछिन। जरुर साथी म पागल यस्तै छ मेरो हाल म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु वासनालाई स्वाद लिन्छु आकाश भन्दा पातला कुरालाई छुन्छु ती कुरा जसको अस्तित्व लोक मान्दैन जसको आकार नेपाली साहित्यका विराट प्रतिभा मानिने महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। महाकवि देवकोटाका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित छन्। 10 वर्षको उमेरदेखि कविता लेख्न सुरु गरेका देवकोटाका रचनामा मानवतावाद प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका कृतिहरूमा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी एकै रातमा लेखेका थिए। मुनामदन खण्डकाव्य सबैभन्दा लोकप्रिय रचना हो। कविता एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा भएका देवकोटाको पागल कविता अर्को महान सिर्जना हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई नै जवाफ दिएका छन्। नेपाली साहित्यका कविता आख्यान नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने भएकैले देवकोटालाई नेपाली साहित्यमा बहुमुखी प्रतिभाका धनी उपनामले चिनिन्छ। भारतीय महापण्डित डाक्टर राहुल सांकृत्यायनले भारतका जल्दा बल्दा 3 कवि जयशंकर प्रसाद, सुमित्रा नन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। नाट्य सम्राट बालकृष्ण समले देवकोटा शाकुन्तला महाकाव्य, मुनामदन खण्डकाव्य र पागल कवितासँगै 3 पटक जन्मेको बताएका थिए। नेपाली भाषा साहित्यलाई अंग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाटै भएको थियो। साथै विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा उनको ठूलो देन छ। विक्रम सम्वत 2016 मा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउन र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा देवकोटाले दिएको योगदान अविस्मरणीय छ। नेपाली साहित्यलाई समृद्ध बनाउन ठूलो योगदान दिएका महाकवि देवकोटाको विक्रम सम्वत 2016 भाद्र 29 गते निधन भएको थियो। महाकवि देवकोटाले 15 वर्ष बढी समय बिताएको मैतीदेवी स्थित घर गत साउनमा नेपाल प्रज्ञा प्रतिष्ठानले भत्कायो। संग्रहालय बनाउन महाकविको घर भत्काइएपछि महाकविको सग्लो इतिहास नामेट पारेको भन्दै साहित्यकार, सम्पदाकर्मी, संस्कृतिविद, संरक्षणविद लगायतले चिन्ता व्यक्त गरे। प्रतिष्ठानले सुविधाका दृष्टिले आधुनिक र कलाका दृष्टिले नेपाली मौलिकता कायम हुने गरी संग्रहालय निर्माण गर्न लागेको छ। समीर, यो रिपोर्ट हामीले हेऱ्यौँ होइन, तर मलाई चाहिँ फेरि पनि अब हुन त अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको जति कुरा गरे पनि पुग्दैन र उहाँको बारेमा यति धेरै रोचक प्रसङ्गहरू छन् र एकदमै मैले पनि ठ्याक्क यसमा टिपेको कुरा के भने भारतका पनि प्रख्यात कविहरूले नेपालबाट भएका कविहरूमध्येमा एकदमै हाइली रेस्पेक्टेड र इन्डियामा पनि उहाँको अहिलेको बेला भएको भए त उहाँ झनै अन्तर्राष्ट्रिय ख्याति पाउनुहुन्थ्यो होला, किनभने त्यति बेला त्यस्तो लिमिटेड चाहिँ कम्युनिकेसन भएको बेलामा पनि उहाँलाई अन्तर्राष्ट्रिय र विशेष गरी भारतमा त यति धेरै ठुला ठुला कवि थिए, त्यहाँ पनि उहाँलाई धेरै नै सबैजनाले सम्मान गर्ने र सबैजनाले यस्तो भयङ्कर कवि भनेर मानिने मान्छे चाहिँ मैले पनि पहिल्यैदेखि नै उहाँको कुरा चाहिँ त्यो चाहिँ सुनेको छु। होइन एकदमै, र उहाँको कृतिको बारेमा कुरा गर्नु परेन। मैले एउटा अस्ति कविता भन्छु ल, यो मैले लेखेँ होइन, लक्ष्मीप्रसाद देवकोटाले लेखेको, म सानो सुनाउँछु। यो म पागल भन्ने आयो भने अहिले भर्खर स्क्रिनमा आयो, म एकदम प्रेरित भएर म यहाँ
पढेर सुनाउँछु 2 लाइन है। जरुर साथी म पागल, यस्तै छ मेरो हाल, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई सम्वाद लिन्छु। शक्ति हेर न शब्दमा, छोटो यसो मैले फरमाइस गरे हुनाले यसो राख्दै नि। सरी क्यान टु कन्टिन्यू, म जस्ट आज प्रेरित भयो कि म यसले मलाई अलिक प्रेरित बनाएर छ कि लक्ष्मी जयन्ती पनि भयो। मलाई थाहा छ तिमी अझ सुन्न चाहन्छौ भनेर, तर मैले आफूलाई रोकेँ। मतलब गाइदिनै सक्छु तर होइन, यो कविता हो, यो गीत होइन। गीत अरू चाहिँ हामी कुनै दिन सुनौला। अहिले लक्ष्मी पूजाको दिनमा हामी हाम्रो दर्शकहरूलाई पनि रमाइलोमै राखौँ। ओके, तिमीले भन्नु खोज्दा कि मैले गाएँ भने दर्शकलाई होइन, तिमीले एक्चुअली पहिले पनि गाइसकेका छौ, त्यही भएर आजको दिन चाहिँ अलिकति भन्नु समीर हामी गायकीमा भन्दा पनि कवितामै बस्छौँ। तर कन्ट्रोलमा छु, ल म कन्ट्रोल गरेँ आफूलाई, ठिकै छ। फेरि पनि हामी अलिकति प्रसङ्ग केमा जाउँ भने अन्त्यमा हामीले पनि कुरा गरेका थियौँ कि उहाँको अहिले हालखालै विवादमा आएको लक्ष्मी जयन्तीमा हामीले मेन्सन गर्नुपर्ने कुरा के भने उहाँको घर छ, पुरानो घर लक्ष्मीप्रसाद देवकोटाको, र त्यसलाई चाहिँ सङ्ग्रहालय बनाउने भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बेलादेखि नै यसको बारेमा चर्चा परिचर्चा चल्यो। तर के भयो भने त्यो पुरानो घरलाई चाहिँ भत्काएर नयाँ भवन निर्माण बनाउने भन्ने किसिमको कुरामा चाहिँ ठुलो विवाद उठेको थियो। यो त विवादमा त होइन, पहिलो कुरा किन भत्काउनु पर्यो भन्ने कुरा हामी जहिले पनि जे भत्काउनेमा विश्वास गर्छौँ। किन भत्काउनु पर्यो, त्यसलाई नि रेनोभेट गर्न सकिन्छ। संसारमा अब युरोपमा तपाईँहरू जानु भने युरोपमा कस्ता कस्ता पुराना भवनहरूलाई उहाँले रेनोभेट मात्र गर्नुभएको छ, भत्काएर नयाँ बनाउनु भएको छैन। हामी चाहिँ जहिले भत्काएरै बनाउनु पर्यो भन्छौँ। त्यसले गर्दा त्यो यो विवादमा केही त छ, मतलब यो भत्काइहाल्नु पर्ने कारण चाहिँ म पनि आफै पनि देख्दिनँ। तर कुरा त विवाद चाहिँ त्यही भत्काउनेमै हो। त्यही त हामीसँग भएका हजारौँ वर्षदेखिका संसारभरिमा भएका भवनहरू चाहिँ रेनोभेट गर्न सकिने, उहाँको घरलाई चाहिँ हामीले त्यति पनि गर्न नसक्ने त पक्कै पनि होइन होला। र हामी पनि आशा गरौँ कि खालि नयाँ बनाउँदैमा, राम्रो बनाउँदैमा, सुविधा सम्पन्न बनाउँदैमा राम्रो हुने होइन, त्यसको मौलिकता र त्यसको अथेन्टिसिटी चाहिँ जुन पुरानो छ त्यसलाई नै राख्दाखेरि म्युजियम भने विशेष गरी भन्ने कुरा त पुरानै हुनुपर्ने कुरा हो त सबै। अफकोर्स संसारमा इतिहासले प्रमाण गरिसकेको छ कि जे कुरा भत्काएर नयाँ बनाउनु पर्दैन, भएकालाई पनि हामीले मिलाउन सक्छौँ भन्ने कुरा प्रमाणित छ कि। त्यसले गर्दाखेरि हामी त्यतातिर नगएकै ठिक हो। जे छ पुरानलाई राम्रोसँग सम्भार गरौँ, राम्रोसँग मर्मत गरौँ। र त्यति भन्दै अशेष अब न्युज च्यानल भइसकेको छ। आज लक्ष्मी पूजाको दिन, लक्ष्मी जयन्ती आज हाम्रो विशेष हो। त्यसले गर्दाखेरि त्यो टपिकलाई लिएर हामी फेरि फिर्ता आउँछु। अहिलेलाई चाहिँ नि विष्णु ढुङ्गाना सहित ग्यालेक्सी 4K न्युज टाइम भएको छ, त्यहाँतिर लिएर जान्छौँ। हामीलाई फेरि 7:30 बजे हेर्न नभुल्नु होला। ब्रेकपछि यहाँलाई स्वागत छ। समाचार पछि हामी फेरि वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभ लिएर आएको छौँ यहाँहरूको टिभी स्क्रिनमा बिहान र हामीले बिहान नै भनिसक्यौँ आज लक्ष्मी पूजा। फेरि पनि मैले एड गरेँ समीर। अनि अशेष एकदमै आज औँसीको रात हुनु अगाडि नै हामी उज्यालो कार्यक्रम लिएर आएका छौँ। लक्ष्मीभन्दा अगाडि त हामी नै आयौँ, हामी नै उत्पन्न भयौँ। कस्तो शुभ साइत पर्यो त। त्यही त अब बिहानको कार्यक्रमलाई हामीले अगाडि बढाउँदै लक्ष्मी पूजालाई पनि हामीले कुरा गर्न पर्छ भन्ने हाम्रो सोच छ। र लक्ष्मी पूजा भन्ने बित्तिकै समीर हामीले तिम्रो दिमागमा के आउँछ, हामीले के सोचाइ आउँछ तिम्रो लक्ष्मी पूजा भन्ने बित्तिकै? मलाई त लक्ष्मी भन्दा त हेर अशेष के भन्ने, मलाई त आर्थिक हिसाबले विचार गर्छु। लक्ष्मी भने चाहिँ धेरै पैसा कमाउने मौका हो। लक्ष्मी भगवान्लाई दर्शन गरौँ, उहाँलाई खुसी पारौँ, बत्ती सत्ती बालौँ, हल्ला खल्ला गरौँ र लक्ष्मीलाई जसरी पनि घरमा ढाकेर करोडौँ अरबौँ पैसा कमाउँ भन्ने याद आउँछ मलाई चाहिँ। मलाई त त्यस्तो लाग्छ। तिमीलाई के लाग्छ? मलाई त्यस्तो धेरै डिटेलिङमा चाहिँ मैले सोचेको छैन, तर सामान्य रूपमा लक्ष्मी पूजा भन्ने बित्तिकै हामीले घर वरिपरि, घरभित्र आफ्नो सबै बस्ने स्थानलाई राम्रोसित सरसफाइ गर्ने होइन, पूजाआजाको एउटा विभिन्न विधि र प्रक्रियाहरू हुन्छ। आज यस्तै किसिमको चाहिँ किसिमले पूजा गरिन्छ भने खानपानमा पनि विशेष कुराहरू खानपान पाक्ने। र लक्ष्मी पूजा भन्ने बित्तिकै अर्को एउटा कुरा के हो भने यो देउसी पहिलोको पनि कुरा, उज्यालो बत्ती बाल्ने, झिलमिली बत्ती बल्ने, परिवारमा चहल पहल, बच्चाहरूले रमाइलो गर्ने, यो सबै कुराहरू चाहिँ मैले सोध्छु। अब तिमी चाहिँ अलिकति सेट
वालामा तिमी गयौ होइन, होइन म- चट्ट लाएर त्यो सेफ खोलेर पुरा नोटहरू राखेको यस्तो गरेको त्यो पिक्चरहरू भन्दा पनि मैले चाहिँ अलिकति लार्जर पिक्चर मैले बुझेँ मैले बुझेँ होइन त्यो पनि छ तर हेर कुरा के छ भन्दाखेरि अब त्यो त छँदैछ म फेरि अर्को कुरा चाहिँ के चाहिँ पनि सोध्छु अब आर्थिक बाहेक चाहिँ नि आज गाई पूजा पनि हो बिहान गाईलाई पूजा गरे मेरो यहाँ यो छ अस्ति चाहिँ मैले डोडो बताएर राखेको छु यो आज गाईको पुच्छरमा बाँध्नुपर्छ भन्ने हाम्रो प्राचीन चलन पनि छ म अलिक गएर बाँध्नु पनि पर्छ भने कुरिरहेको छु कुन बेला सुबार निक्लियो र गएर गाई भेटाएर गाईको पछाडि पुच्छरमा लाउँ र पछि त्यसले मेरो पछि अब कुनै दिन जब यो संसारबाट निक्लिन्छु गाईको पुच्छरमा बाँध्यो भन्दाखेरि मैले त्यो नदी पार गरेर स्वर्ग जान त्यो पनि छ मलाई स्वार्थी नै छु मैले स्वार्थी रूपले नै म विचार गरिरहेको छु तर आज एकदमै महान चाडपर्व हो त्यसमा त कुनै सङ्केत छैन भनेपछि अहिले आजलाई चाहिँ गाई अगाडि दौडिरहेको समीर पछाडि दौडिरहेको पुच्छर समात्दै भाइरल हुने सबै सम्भावना छ तपाईँले मलाई सडकमा यसरी देख्नुभयो भने कृपया मलाई केही नगर्नु होला म पागल भएको छैन र आज पागलकै कुरा गर्दा लक्ष्मीप्रसाद देवकोटाको स्मृति जयन्ती पनि हो र उहाँले पागल भन्ने कविता रच्नु भएको छ जुन मैले अघि वाचन गरिसकेँ अब त्यसपछि फेरि गर्दिनँ किनभने फेरि गऱ्यो भने अस्ति यहाँबाट भएको छ त्यसले गर्दा म गर्दिनँ अब यति भन्दै हामीले एउटा भिडियो बाइट पनि बनाएको छौँ यहाँलाई त्यो बाइट पनि हेरौँ यो सहज कुराहरू सँगसँगै यो भिडियो बाइट हेरौँ एकचोटि पछाडि सबभन्दा महत्त्वपूर्ण चाडको रूपमा हामीले यो लक्ष्मी पूजालाई लिन्छौँ र लक्ष्मी पूजा भन्ने बित्तिकै हामीले बलको साधनाको रूपमा हामीले जुन प्रकारको हामीले देवीको साधना गऱ्यौँ त्यसको ठिक 15 दिन पछाडि हामीले लक्ष्मी पूजाको हामीले समय आएको छ जसको कारणले गर्दा कार्तिक कृष्ण पक्षको अमावास्या रातिको समयमा मध्याह्नको समयमा जुन समयमा औँसी पर्छ त्यो समयमा लक्ष्मीको पूजा गर्नुपर्ने भनेर शास्त्रमा बताइएको छ त्यस कारणले गर्दाखेरि पनि कार्तिक कृष्ण पक्षको औँसीको दिनमा हामीले लक्ष्मीको पूजा गर्नुपर्ने शास्त्रमा बताइएको छ 4वटा रात्रिको विशेष महत्त्व र व्याख्या गरिएको छ शास्त्रमा पहिलो कुरा चाहिँ हामीले कृष्ण जन्माष्टमीको जुन राति छ त्यसलाई हामीले सुखरात्रि भन्छौँ त्यस्तै गरी यो जुन कालरात्रिको जुन समय छ यो जुन हामीले बडा दशैं मनायो त्यसको जुन कालरात्रिको समय छ त्यसलाई हामीले कालरात्रि भनेर भन्यौँ भने यो जुन लक्ष्मी पूजाको जुन राति परेको छ त्यसलाई हामीले सुखरात्रि र अर्को रात्रि परेको छ शिवरात्रिको समयमा जुन हामीले शिवजीको पूजा गर्छौँ त्यसलाई हामी शिवरात्रि भनेर यी 4वटा रात्रिहरूको विशेष व्याख्या गरिएको छ त्यस कारणले गर्दाखेरि पनि हामी लक्ष्मी पूजाको विशेष सन्ध्यामा छौँ अहिले विशेष अवसरमा छौँ लक्ष्मी पूजा गर्नको लागि अहिलेको जुन जुन औँसीको तिथि छ अमावास्या तिथि छ अमावास्या तिथि भन्ने बित्तिकै विशेष गरी हाम्रो जुन संस्कृति जुन हाम्रो धर्म छ जुन हाम्रो परम्परा छ विविध विषयमा रहेर हामीले गाईको पूजा गाईलाई पनि हामीले लक्ष्मी भन्छौँ त्यस कारणले गर्दा लक्ष्मी पूजा विशेष गरी हाम्रो धन सम्पत्तिसँग जोडिएर आउने कुरा भएको कारणले गर्दाखेरि पनि आजको दिनमा यदि लक्ष्मी 2 प्रकारले हामी पूजा गर्छौँ एउटा अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम यदि हामीले नपाउनु पर्ने लक्ष्मीहरूलाई प्राप्त गरेर पाएको लक्ष्मीलाई हामीले ल्याएको लक्ष्मीलाई लामो समयसम्म चिरकाल रहिरहोस् भन्नको लागि त्यो प्राप्त लक्ष्मी चिरकालसम्म रहिरहोस् भन्नको लागि हामीले लक्ष्मी पूजा गर्नुपर्ने कुराहरू छ लक्ष्मी पूजाको विविध रूपमा महत्त्व त शास्त्रमा छँदै नै छ हामीले धन सम्पत्तिको अधिष्ठात्रीको रूपमा हामीले लक्ष्मीलाई लिएका छौँ जब हामीले वर्षभरिको कार्यलाई सिद्धि गर्नको लागि हामीले वर्षभरिको कार्य सफल होस् भन्नको लागि जब हामी लक्ष्मी पूजा गर्छौँ हाम्रो लक्ष्मी पूजा गर्नको लागि हामीले साँझको समयमा गाईको गोबरले लिपेर घर आँगन हामीले गाईको गोबरले लिपेर लक्ष्मीका पाइला बनाएर हामीले पूजा कोठासम्म लक्ष्मीका पाइला बनाएर पूजा कोठामा हामीले लक्ष्मीलाई भित्राइसके पछाडि त्यो पूजा कोठामा हामीले दियो कलश गणेश स्थापना गर्नुपर्ने हुन्छ सबभन्दा पहिले हामीले बत्तीको पूजा गर्नुपर्ने हुन्छ हरेक कार्यहरू सिद्धि गर्नको लागि कर्मलाई साक्षी राखेर कर्महरू साक्षी हामीले राख्नको लागि हामीले बत्तीको पूजा गर्छौँ त्यस पछाडि हामीले कलशको पूजा गर्छौँ कलशमा सबै समुद्रहरूको आह्वान गरेर सबै गङ्गाजीहरूको आह्वान गरेर पूर्व पश्चिम उत्तर र दक्षिण यी 4 वेदहरूको पनि हामीले पूजा गरेर किनभने वेदलाई सम्पूर्ण यो जुन शिक्षा र दीक्षा र प्राचीन रूपमा पनि वेदलाई हामीले पूजा गर्ने कुराहरू छ यी 4वटा वेदहरूको पूजा गरेर सकिन्छ भने हामीले गर्न सक्यो भने नवग्रहहरूको पनि त्यहाँ आह्वान गरेर सूर्य चन्द्रमा मङ्गलदेखि लिएर शनि राहु र केतु 9वटा ग्रहहरूको हामीले आह्वान गरेर त्यस्तै गरी मङ्गला पिङ्गला धान्यका भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा यी 8 प्रकार
प्रकारका योगिनीहरूको पनि हामीले विशेष आह्वान गरेर कुनै पनि प्रकारका दुःखहरू कष्टहरू नपरोस् भन्नको लागि हामीले यी 8 प्रकारका योगिनीहरूको पूजा गरेर र विशेष रूपमा हामीले मध्याह्नको समय जुन कालमा हामीले लक्ष्मी पूजाको लागि जुन लक्ष्मीको प्रतिमा जुन हामीले धनतेरसमा जुन हामीले किनेका थियौँ त्यो लक्ष्मीको लागि हामीले आज पूजा गर्नको लागि ती भाँडाकुँडाहरू राखेर लक्ष्मी पूजा गर्नुपर्ने कुराहरू शास्त्रमा बताइएको छ। त्यो सँगसँगै लक्ष्मी पूजाको लागि हामीले जुन यो एउटा प्रतिमा हामीले राखेर पूजा गर्नुपर्ने शास्त्रमा बताएको छ त्यो प्रतिमालाई हामीले पूजा गरिसके पछाडि हामीले हाम्रो प्रतिमा जुन लक्ष्मीको प्रतिमा अथवा श्रीयन्त्र पनि हामी राखेर पूजा गर्न सक्छौँ। श्रीयन्त्र भनेको लक्ष्मीलाई निवास गर्नको लागि लक्ष्मीलाई बसाल्नको लागि हामी श्रीयन्त्र राखेर पूजा गर्ने कुराहरू शास्त्रमा छ। त्यस कारणले गर्दा आजको दिनमा हामीले श्रीयन्त्र राखेर लक्ष्मीको पूजालाई हामीले निरन्तरता दियो भने विशेष कार्यसिद्धि हुने र सुख सुविधा सँगसँगै हाम्रो जति पनि अड्केका रोकिएका कार्यहरू छन् ती कार्यहरू बिस्तारै अगाडि सर्ने कुराहरू शास्त्रमा बताएको छ। त्यस्तै गरी लक्ष्मी पूजा गरिसके पछाडि भोलिपल्ट हामीले गाई गोरुको पूजा गर्ने कुराहरू शास्त्रमा वर्णन गरिएको छ। जब हामीले हाम्रो घरमा पालिएका पशु पक्षीहरूलाई पनि हामीले पूजा गर्नुपर्ने र ती पशु पक्षीहरूबाट आएको जुन गोबर छ त्यो गोबरबाट हाम्रो अन्न बालीहरू उत्पादन भएर हाम्रो शरीरलाई जुन हाम्रो पञ्चतत्व शरीर हो पृथ्वी जल वायु आकाश र त्यति 5वटा चिजहरूबाट बनेको हाम्रो पञ्चतत्व र त्यो पञ्चतत्वलाई सही तरिकाले जगाइराख्नको लागि हामीलाई अन्नको पनि कहीँ न कहीँ एउटा हाम्रो भूमिका रहेको हुन्छ। त्यो अन्न प्राप्ति गर्नको लागि ती गाई र गोरुको गोबरबाट मल बन्छ र त्यो मलबाट उब्जनी भइसके पछाडि हामीले खान पाउने र हाम्रो इन्द्रियहरू सक्रिय रहने भएको कारणले गर्दाखेरि पनि हामीले गोवर्धन पूजा गर्छौँ। समीर यो त लक्ष्मी पूजाको महत्त्व यसको विभिन्न चाहिँ के गर्दाखेरि राम्रो हुन्छ कस्तो प्रक्रियाले गर्नुपर्छ भन्ने कुराको उहाँले विस्तृत रूपमा छलफल गरिहाल्नुभयो भनिदिनु भयो हामी सबैजनालाई। सो हरेक कुराको एउटा त्यसमा कारण छ होइन। हाम्रो फेरि मैले अलिकति यसमा प्रसङ्ग के पनि जोडेँ तिमीले पनि ल्याइसकेका छौ कि हाम्रो पूर्वीय जुन परम्परा छ पूर्वीय दर्शन छ हामीले पूजा गर्ने देवी देवता यो सबै कुराको चाहिँ एउटा काहीँ न काहीँ लजिक एउटा केही साइन्टिफिक रिजनिङसँग काहीँ न काहीँ चाहिँ जोडिएको छ र त्यसलाई बुझ्दै जाँदाखेरि अहिले आएर अलिकति अब केटाकेटीमा त हामी खालि रमाइलो कुरालाई मात्रै हेर्छौँ तर त्यसलाई बुझ्दै जाँदाखेरि धेरै कुरा चाहिँ इट मेक्स सेन्स टु अस नाउ। डज इट मेक सेन्स टु यु? होइन इट डज। हामी कति कुराहरू यस्ता कुराहरू हुन्छन् जसले चाहिँ हामीलाई होइन हामी खालि धर्म कल्चरमा त नहेरिकन अलिकति विज्ञान पनि छिरेको छ भन्ने कुरा त हामीले पटक देखिरहने आयो हेरि पनि आयो। तर तिमीले चाहिँ अहिले कुन चाहिँ प्रसङ्गमा बोलेको थियो एक्सप्लेन गर्नु न? होइन मैले प्रसङ्ग के भने हरेक कुरालाई हामीले चाहिँ सायद केही पोइन्टमा आएर चाहिँ अलिक बढी कमर्सियल बनाएर त्यसको एकदम त्यो सर्फेसियल मात्रै जान्छौँ तर त्यसको डेप्थमा जाने हो भने चाहिँ देयर इज अ रिजन फर एभ्रिथिङ भन्नु खोजेँ मैले चाहिँ जे कुराको लागि। सामान्य रूपमा हामीले अहिले भनौँ न यो हामीले पूजा गर्ने तरिका विभिन्न यो अहिले रात्रिहरूको कुरा आयो ज्योतिष शास्त्रको कुरा आयो समयको कुरा आयो होइन। अनि यो चाहिँ तिम्रो एग्रिकल्चरसँग जोडिएको छ खानपानसँग यो सबै कुरा समग्रमा मैले भन्न खोजेको होइन। जस्तो उदाहरणलाई तिमीले एकदम ठिक जस्तो लक्ष्मी पूजाको टाइमिङ पनि हेर अब धान बाली अब पाक्यो अब काट्ने समय हुन्छ। धान बालीसँग प्राचीन कालमा हेरेर धान बाली भनेकै अर्थतन्त्र हो नि त पैसा भित्राउने हो नि त। अब धान बाली काट्ने टाइममा लक्ष्मी भित्राउने भनेपछि त्यो मिल्छ कति कुरा विज्ञानसँग कृषिसँग जोडेको छ तिमीले भनेको कुरा त्यो एकदम त्यो पक्का हो। अब त्योसँग जोडेको अवश्य मैले एउटा कुरा के निकाल्न चाहेँ भन्दाखेरि अब हामी अर्को ब्रेकमा जानु अगाडि अहिले जिल्ला प्रशासन काठमाडौँले चाहिँ के नयाँ सूचना जारी गरेको छ भन्दाखेरि अरू उर्दी भनौँ न कि 9 बजे पश्चात चाहिँ नि देउसी भैलो खेल्न पाइँदैन भनेर भनेको छ। अब मैले यो लजिक हिजो सरितासम्म मैले कुरा गर्थेँ यो लजिक मैले किन बुझ्न सकिरहेको छैन भन्दाखेरि 9 बजे भनेको वर्षमा एक दिन हुने चाडपर्वमा देउसी भैलो हाम्रो प्राचीन हाम्रो कल्चर मूल्य मान्यतामा हामी आधारित गर्ने काम कार्य हो होइन। एक दिन हो एक दिन कमसेकम 10 बजेसम्म 11 बजेसम्म गर्न दाबी हुन्थ्यो। कति नै फरक पर्छ र हामीले बार रेस्टुरेन्ट त खोलि नै रहन्छौँ भनेपछि अहिले फेरि कोभिडको कारण देखाएर पनि भनिएको छैन अरू चाहिँ गर्न हुने बाहिर आउटडोरमा मान्छेले देउसी भैलो गरेर गुड लक यो त गुड लक देउसी भैलो भनेको गुड लक हो घरमा लक्ष्मी आओस् भन्ने कुरा हो। किनभने राति 12 बजीसम्म त लक्ष्मीलाई ल्याउने चलन पनि छ अहिले आजको दिनमा भनेपछि त्यसको क्रम हो के देउसी भैलो भनेको अलिक उठेर बसौँ जसले गर्दा लक्ष्मीलाई चाहिँ ढिलोसम्म पनि हामी भित्रमा हुने कुरा हो।
यस्तो चाहिँ कुरा हुन्छ नि किन यस्तो नचाहिने प्रतिबन्ध लगाइन्छ र यस्तो नचाहिने नियम किन राखिन्छ मैले अलिक बुझ्न सकिरहेको छैन। त्यही त एकतर्फ हामी अलिकति पश्चिमी संस्कृति पश्चिमी चालचलन पश्चिमी चाहिँ भनौँ न हाम्रो यो विभिन्न इभेन्टहरूलाई चाहिँ यति धेरै बढाउ दिइरहेछौँ होइन भने हाम्रो आफ्नै इभेन्टहरूलाई चाहिँ अब जस्तो देउसी भैलोसँग सङ्गीत नाच हाम्रो आफ्नो जुन परम्पराहरूसँग जोडेको कुरालाई चाहिँ अलिकति प्रमोट गर्नुपर्ने बेलामा चाहिँ झन् अलि बढी रिस्ट्रिक्सन हो यसको विकृतिहरूलाई कम गर्नुपर्छ यसलाई सर्टन कुराहरूलाई चाहिँ सिस्टमेटाइज गर्न पर्ला त्यो आफ्नो ठाउँमा छँदैछ तर तैपनि समयले भनेको कुरामा म पनि एउटा कुरा के समर्थन गर्न चाहन्छु भने यसलाई टाइम लिमिट गर्नु कुरा कारण के त होइन कि त 9 बजेपछि चाहिँ यो कारणले गर्दाखेरि गर्न पाइँदैन भन्ने कुरा हो तिमीले भन्यौ नि रेस्टुरेन्ट खुल्न सक्छ बार खुल्न सक्छ क्लब खुल्न सक्छ भनी मानिसहरूले चाहिँ यो हामीले पहिलेदेखि फेरि हामी त पहिलेदेखि नै यो देउसी भैलो यो कम हुँदै गएको कुरालाई झन् अझ इन्करेज गर्नुपर्ने चङ्गा उड्न छोड्यो देउसी भैलो मान्छे खेल्न छोड्यो त हामीले त प्रमोट गर्नुपर्छ हाम्रो कल्चर हो नि त एउटा होइन नेपाललाई चिनाउने एउटा कल्चर त हो नि होइन हो सो यी सब कुराहरूमा चाहिँ हामीले अलिकति यो के भएको भन्ने कुरामा चाहिँ हामीले यसमा डिस्कसन गर्नुपर्ने जरुरी छ र हामीले पनि आफूले गर्ने कुराहरूलाई चाहिँ नछोडौँ है यो संस्कृतिहरू किनभने भोलि गएर यी लोप हुँदै गयो भने आखिर हामीले चाहिँ के नि बाहिरको कुरा चाहिँ हामी इजिली लिइरहेछौँ आफ्नो कुरालाई चाहिँ बिर्सिँदै गइरहेछौँ त्यसलाई चाहिँ अलिकति मनन गर्नुपर्ने अवस्था छ त्यसले यो सबै यो बहस छलफल चलिरहन्छ र हामीहरू अब छोटो एउटा ब्रेकमा जान्छौँ ब्रेकपछि आजको अर्को एकदमै इन्ट्रेस्टिङ टपिक छ नेपालको मौलिक कला बारेमा हामी तपाईँसँग कुरा गरिरहेको छौँ अहिले छोटो ब्रेक तर ब्रेकपछि यहाँलाई स्वागत छ वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा आजको हाम्रो प्रसङ्ग लक्ष्मी पूजा र गाई तिहार पनि भनिन्छ हामीले चाहिँ बिहानैदेखि नै छलफल गर्दै आएको कुरा के हो भने हामीलाई के कुरा याद छ त लक्ष्मी पूजाको भने लक्ष्मी पूजामा चाहिँ अर्को एउटा रमाइलो कुरा के छ भने हरेक वर्ष लक्ष्मी भगवानको चाहिँ फोटो पनि हामीले पुरानो फोटोलाई टक्क झिकेर अथवा त्यसमाथि नयाँ फोटो राखेर पूजा गर्दाखेरि नयाँ फोटोहरू तास्ने चलन छ लक्ष्मी भगवानको र त्यो चाहिँ समीर अलिकति हामीले अहिले हालसालै आएर चाहिँ भनौँ न डिजिटली प्रिन्टेड एकदम राम्रोसित हुने अझ त स्टिकर्सहरू आउन थालेको छ यो विभिन्न कुराहरू आउँदैमा चाहिँ सर्टन हामीले पहिल्यैदेखि नै एउटा मौलिक हाम्रो पुरानो चाहिँ मेन्टेन गरिरहेको आर्ट फर्म पनि यसमा रिलेटेड रहेछ समीर होइन छापा माध्यमबाट जुन तयार गरिन्छ मलाई यो छापा माध्यमको सानो कागजको विभिन्न रङ लगाएर हातैले बनाउने पेन्टिङ हातैले बनाउने आकारहरू मलाई सधैँ यसमा कहाँ जोडिएको छ भने नागबन्च नागबन्च जुन नागहरूको तस्बिर बनाएर हामी गोबरले टाँस्छौँ त्यो मलाई पहिले त्यति ध्यान दिन्न थियो अझै म खुब ध्यान दिन्छु कि हाम्रो एउटा मौलिक संस्कृति हो नि हाम्रो एउटा मौलिक एउटा कला पनि हो होइन त्यो चाहिँ अलिकति लोप हुँदै गइरहेको छ तर आज हामीले एउटा प्रसङ्ग तपाईँहरूको सामु ल्याएको छौँ कि आज एकजना हुनुहुन्छ भक्तपुरमा जसले चाहिँ यसलाई एकदम निरन्तरता दिइरहनु भएको छ एकदम उहाँको जुन आज भिडियो हामीले एकछिन देखाउँछौँ इन्ट्रेस्टिङ छ उहाँले आफ्नो कलालाई चाहिँ मेन्टेन गर्नुभएको छ त्यही त समीरले सायद भनिरहेको उहाँको नाम चाहिँ चेतकुमारी चित्रकार हो उहाँले चाहिँ यो जुन कला हामीले पहिलेदेखि नै यहाँहरूले याद गर्न लक्ष्मी पूजामा चाहिँ त्यति धेरै प्रयोगमा कम हुँदै गयो तर तिमीले भने जस्तै गरी नागपञ्चमी चाहिँ जुन नागको फोटो छ धेरै जस्तो हामीले चाहिँ पहिलेदेखि नै त्यस्तै फोटो हामीले पहिलेदेखि नै गरेर आएको त्यो पनि चेन्ज भएर अहिले डिजिटलै भएर गयो तर अहिले पनि हामीले यो कुरा गर्दैछौँ एकचोटि एकदमै यो खुसी पनि लाग्यो मलाई हामीले यो कुरा गरेर हामीसँग सानो भिडियो पनि छ त्यो भिडियो हेर्नु तपाईँले बुझ्नुहुन्छ हामी के कुरा गरेर छ भने तपाईँले यो भिडियो हेरेपछि बुझ्नुहुन्छ त्यो भिडियो हेर्नु नि त मैले चित्र त सबै मैले यो हाम्रो नयाँ बनाउनमा कति चाडपर्वमा कुन देवता चाहिने कुन थरीको चाहिन्छ त्यो म पहिला नागपञ्चमी आउँछ म नागको बनाउँछु त्यताबाट गाई जात्राको आउँछ गाई जात्राको बनाउँछु त्योभन्दा पछाडि यो चौथी हो गणेश चौथी पूजा गर्छ नि गणेश पूजा गर्छ है त्यो बनाउँछु
त्यो बनाएपछि अब फेरि दसैँ आइपुग्छ, दसैँको भीमसेन, सरस्वती, भगवती, विश्वकर्मा म त्यो बनाउँछु। अनि त्योभन्दा पछाडि यो तिहारको चाहिँ भाइटिका र लक्ष्मी। यो चित्र मैले बिहेभन्दा अगाडि मैले थाहा थिएन। अनि बिहे भएर यहाँ आइसकेपछि अनि म आउँदाखेरि ससुराबा ससुराआमाहरूले चाहिँ यो चित्र कोरिरहनु भएको रहेछ। अनि त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि यो कसरी बनाएको होला, यो के गरी बनिन्छ होला जस्तो लाग्थ्यो। अनि उहाँहरूबाटै चाहिँ अनि मैले अलिअलि सिकेँ। अनि मलाई अलिक पहिला डर लाग्थ्यो, मैले कतै बिग्रियो भने मलाई गाली गर्नुहुन्छ जस्तो लाग्थ्यो। अनि पछि हुँदाखेरि अनि ससुराबाले भन्नुहुन्थ्यो कि नडराइकन गर, तिमीले गर्नुपर्छ यो काम भनेर भन्नुहुन्थ्यो। तीस वर्ष अगाडिसम्म मैले त्यो एउटा अहिले 15 रुपियाँमा बेच्छु, त्यतिखेर मैले 2 रुपियाँमा बेचेँ। तर म आफै बेच्न जाने होइन, दोकानमा उहाँहरूले लिन आउनुहुन्थ्यो। उहाँहरू लिन आउँदाखेरि 2 रुपियाँमा बेच्नु है भनेर मैले भनेर पठाइन्थेँ। अहिले हुँदै अहिले त धेरै नै कम भयो। अहिले यो देशी पेपरमा आयो, त्यता अब पानीले पनि नछुने, रङ पनि नबदलिने। तर त्यो भनेको एउटा देखाउटी मात्रै हो, मान्छेले यसो राम्रो झिलिमिली देखिन्छ होइन, तर त्यसको महत्त्व छैन। अब यो हामीले बनाएको भनेको चाहिँ अब पहिलादेखिको लक्ष्मीको चाहिँ कुन हातमा कुन चिज लिनुपर्छ, कुन हातमा दाहिनेमा के चाहिन्छ लिनुपर्ने हो, देब्रेमा कुन चिज चाहिँ लेख्नुपर्ने हो, त्यो हुँदैन। अब हाम्रो यो लक्ष्मी देवतामा चाहिँ अब दाहिने हातमा ऐना हुन्छ, सिनोमु ज्वाला नेकम भन्छ, ऐना हुन्छ। देब्रे हातमा सिन्दुरको बट्टा हुन्छ। अब दायाँ बायाँ कुबेर ख्या त्यस्तो उसको धन सुरक्षा गर्नको लागि त्यस्तो हुन्छ। यो अहिले नयाँ आएको पेपरमा त्यो छैन। मलाई यो लोभ हुने गएकोमा चाहिँ मलाई असाध्यै नरमाइलो लाग्छ। तर मै मात्रै काम गर्ने छ भने त्यो हुँदैन। सिक्न आएमा म सिकाउँछु पनि, सिकाइ पनि दिन्छु। यो लोभ हुने गएर अहिले हामीले गरुन्जाल त अलिअलि छ भनौँ न। यो लोभ हुने पछि उसले गर्दै गरेन भने त हाम्रो यो चाहिँ पछि उसले केही महत्त्व बुझ्दैन। यो के हो जस्तो लाग्छ। धेरै समस्या छ नि नानी। अब अहिले धेरै जस्तोले चाहिँ अन्त अब लिनेको भर पर्छ होइन, आफ्नो इच्छा अनुसार हुन्छ। बुझ्नेले होइन यो त हातले कोरेकै चाहिन्छ भन्नेहरू 100मा 5जना मात्रै होला। अब लिनेहरूले चाहिँ अब आफ्नो इच्छा अनुसारले लिन्छ। अब यो नलिउ भन्ने कुरा त आउँदैन। अहिले पहिलाभन्दा धेरै नै कम छँदै छैन भने पनि भयो।
अनि ससुराबाले बित्नुभयो पनि मलाई चाहिँ उहाँले भन्नुभएको चाहिँ मैले एकदम मेरो हृदयमा चाहिँ मलाई यो उहाँले भन्नुभएको काम मलाई अराइरहनु भएको छ, मलाई अराएर जानुभयो। उहाँ स्वर्गमा भए पनि उहाँले अराइरहेको छ। म यो काम गर्छु जस्तो मेरो मनमा लाग्यो। त्यो भएर चाहिँ मैले गरिरहन्छु। त्यहाँदेखि चाहिँ मैले नछोडिकन अहिलेसम्म म गरिरहेको छ। तर अहिले गर्दाखेरि पनि मैले त्यो काम गरिरहँदाखेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो ससुरा बाबा बित्नु भयो भने उहाँ त छ नि त, मलाई अराउनु भयो त मेरो नजिकै छ नि जस्तो पनि लाग्छ। अनि त्यहाँदेखि मैले चाहिँ यो काम गरिरहन्छु, गरिरहेछ। अहिलेसम्म म सहीसम्म गर्छु। अब कति जालसम्म गर्नु सक्ने म सगुन्जाल चाहिँ गर्छु भन्ने मन लाग्छ। भिडियो हेऱ्यो समीर, तिमीलाई यो धेरै कुरा यसमा थाहा भयो? एकदमै। होइन, चेतकुमारी चित्रकारजी 68 वर्षको उमेरमा हुनुहुन्छ र उहाँले 4 दशकदेखि यही काम गर्नुभएको छ। इम्प्रेसिभ। र मैले जति बुझेँ उहाँ एक्लैले यो सबै गरिरहनु भएको छ। मलाई एकदम अब मलाई के इन्ट्रेस्ट भन्यो उहाँले कहाँ बेच्नु हुँदो रहेछ, कसले लग्दो रहेछ भन्ने कुरा मलाई एकदम खुल्दुली भयो कि। त्यो गजबै काम लाग्यो। त्यही त, यो हामीले सबैजनालाई पनि रमाइलो लाग्यो होला कि अहिले बजारमा हुन त हामीले बुझिहाल्यौँ, किनभने एकजनाले बनाइरहनु भएको रहेछ, केही हेल्परहरू हुनु होला, केही सहयोग गर्नेहरू होला नि, तर लिमिटेड प्रोडक्सन छ, यो लिमिटेड एडिसन भन्नु पर्यो। र तैपनि हेर न 15 रुपियाँमा उहाँले बेचिरहनु भएको छ। भन्दाखेरि अब यो कतिको कम्प्लिकेटेड रहेछ। यो 15 रुपियाँमा बेचेर उहाँले आफ्नो अब भनौँ न कसरी खर्च चलाउनुहुन्छ, सबै कुराहरू हेर्दाखेरि नै टाइम कन्ज्युमिङ छ होइन। अब त्यो त बसेर हरेक त्यो आउटलाइनलाई चाहिँ फेरि पेन्ट गर्नु पर्यो। सो यसो हेर्दाखेरि सायद भनौँ न आजकल त अनलाइनमा पनि यसलाई बेच्न सकिन्थ्यो कि अलिकति अरू बेटर भ्याल्यु दिन सकिन्थ्यो, ताकि उहाँलाई अझ यसलाई चाहिँ व्यवस्थित गर्नलाई सहयोग पुगोस् भन्ने किसिमको। हामी पनि रिक्वेस्ट के गर्छौँ भने तपाईँहरूले हुन त यो पाउनलाई चाहिँ उहाँसँगै सायद सम्पर्क गर्नुपर्ने अवस्था हुने आउला। तर तैपनि मैले यसपालि त अलिकति नभ्याएला, तर नेक्स्ट इयर चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, यही पिक्चर युज गर्न सकिन्छ कि भन्ने म चाहिँ कोसिस गर्नु पर्छ। एकदम। यसमा मेरो विचार हामीले यसलाई प्रवर्धन पनि गर्नुपर्छ। र हाम्रो दिस मर्निङमा हामीहरू यस्ता कुराहरूलाई तपाईँहरूको सामु ल्याउन खोज्छौँ कि केही लोप हुन खोजेको कुराहरू अथवा मान्छे नयाँ कुरा गरिरहेको छ, नेपालीहरूले कुनै नयाँ कुरा गरिरहनु भएको छ भने हामीहरू तपाईँहरूको सामु ल्याउन खोज्छौँ। र तपाईँहरूलाई यही लगायत अन्य कुराहरू चाहिँ नि हामीले तपाईँहरू दर्शकमा ल्याउनुपर्छ जस्तो तपाईँलाई लाग्छ भने चाहिँ आशिष तपाईँहरू हामीलाई सम्पर्क गर्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा छ, हामी ट्विटरमा छौँ। हामीलाई व्यक्तिगत रूपमा पनि तपाईँले सम्पर्क गरेर यस्तो कुरा देखाइदिनुहोस्, हामीलाई यस्तो कुरा हेर्न चाहन्छ भन्नुभयो भने हामीहरू आफ्नो तर्फबाट मिहिनेत चाहिँ नि जरुर गर्छौँ आफ्नो देशलाई चिनाउने काममा। र यो सँगसँगै यो हामीले के पनि बुझ्नुपर्छ भने नेपाली हाम्रो आफ्नो मौलिक चाहिँ पौवा आर्टको हामीले अस्ति भर्खरै कुरा गऱ्यौँ। यो हामी आर्ट र एक किसिमले भनौँ न यो विभिन्न किसिमको स्कल्पचर आर्ट मूर्तिकला यसमा हाम्रो अलिकति छुट्टै किसिमकै पहिचान छ कि समीर। तर अहिले हालसालै आएर चाहिँ हुन त मैले नराम्रो भने होइन, बजारले पनि हो, किनभने धेरै डिमान्ड आएपछि चाहिँ अलिकति लो प्रोडक्सन हुने कुरामा चाहिँ हाई प्रोडक्सनले चाहिँ पेल्नु स्वाभाविकै हो। तर हामीले चाहिँ अलिकति हाम्रो आफ्नो नेपाली मौलिकतालाई चाहिँ खोज्न पर्ने जरुरी म ठान्छु। एकदम भ्यालिड पोइन्ट। र हामीहरू यसमा पनि मेरो कुनै दुई मत छैन, म पूर्ण रूपमा सहमत छु। तर त्यति भन्दा अहिले हाम्रो फेरि पनि छोटो ब्रेकको समय भएको छ र आज अब 21 बजी ट्रेन्डिङ के छ, ह्यापनिङ के छ, हामी सबैलाई भन्नु परिहाल्यो। तपाईँहरू उत्सुक हुनु होला सुन्नको लागि। हामी छोटो ब्रेक लिउँ पहिले। ब्रेकपछि फेरि पनि स्वागत छ। समीर, हामीले हालसालै
एकदम इन्ट्रेस्टिङ हामी ट्रेन्डिङ टुडेको कुरा गर्दैछौँ। हालसालै एउटा कुरा के रमाइलो भयो भने यो सोसियल मिडियाले पनि कहिलेकाहीँ दुईजना चर्चित व्यक्तित्वहरूको बिचमा चाहिँ अलिकति त्यो टसल चाहिँ जान्छ। हामी फलोअप गरिरहेको छौँ, तर हामी फलो गर्दै गएको छौँ यो कुरालाई। त्यही त यो कुरा चाहिँ एकदमै अहिले विश्वका सबभन्दा धनी चर्चित व्यक्तित्व इलन मस्क र डेभिड बेस्ली, उहाँ चाहिँ वर्ल्ड फुड प्रोग्रामलाई हेड गर्नुहुन्छ। उहाँहरू दुईजनाको चाहिँ ट्विटरमा चाहिँ एक किसिमको दोहोरी चल्यो होइन। र अब यो चाहिँ अहिले आएर कुरा कहाँनिर आयो भन्दाखेरि कहिलेकाहीँ ठुला संस्थाहरूले पनि अलिकति आफ्नो फ्याक्ट चेक नगरिकन, आफूले एनालिसिस नगरिकन कुरा फ्याट्ट लाएर भनिदिँदाखेरि यो काइन्ड अफ फुट इन द माउथ सिन्ड्रोम भन्छ नि, त्यो चाहिँ अलिकति भयो हो कि यसपालि जस्तो लाग्छ होइन। यो अब उहाँले एलन मस्कले खर्च गर्नुभएको यो स्पेसको लागि जुन खर्च गर्नुभएको छ करिब 6 अर्ब अमेरिकी डलर चाहिँ नि, त्यसबाट चाहिँ नि डेभिड बेस्लीलाई उद्धृत गरे है सिएनएनले उद्धृत गरेर के भन्यो भन्दाखेरि उहाँको बोलीलाई चाहिँ नि उद्धृत गरेर चाहिँ नि त्यो भन्छ नि 4 करोड भन्दा बढी मान्छेलाई चाहिँ नि भोकमरीबाट बचाउन सकिन्छ भनेर उहाँले चाहिँ नि भन्नुभयो भनेर सिएनएनले उद्धृत गर्यो। र त्यसलाई चाहिँ नि खण्डन गर्दै फेरि एलन मस्कले चाहिँ ट्विटै गर्नुभयो कि ल त्यो अङ्क सच्चै हो नि, म मेरो पुरा स्टक मेरो स्टकै बेचेर टेस्लाको स्टकै बेचेर चाहिँ नि म त्यो भोकमरीलाई अन्त्य गर्नलाई चाहिँ मद्दत गर्छु भनेर उहाँले भन्नुभयो। तर फेरि अशेष डेभिड बेस्लीले फेरि त्यसलाई खण्डन गर्नुभयो नि त। उहाँले आफ्नो ट्विटबाट के भन्नुभयो थाहा छ नि? होइन, उहाँले त पक्कै पनि त्यसलाई चेन्ज गर्नुभयो, तर यो कुरा के भयो भने अब यो भनौँ न आई टोल्ड यु टोल्ड यु हि टोल्ड मी भन्ने किसिमको कुरामा गयो समीर होइन। तर कुरा के हो भने अब इलन मस्क पनि फेरि एकदमै अलिकति इसेन्ट्रिक नै हुनुहुन्छ अनि एक्सेन्ट्रिक हुनुहुन्छ। उहाँले चाहिँ भनौँ न सबै त होइन, उहाँ त अब यति उहाँ त 300 भनौँ न बिलियन डलर चाहिँ उहाँको नेटवर्थ भइसकेको मान्छेलाई 6 बिलियन भनेको त तिम्रो कति भयो, इट्स लाइक चेन्ज फर हिम होइन। तर तैपनि अब हो साँच्ची नै हामीले पनि अरू यसमा छलफल के पनि गरेका थियौँ अस्ति सरिता र मैले भने समीर कि यति धेरै हामीसँग धनी व्यक्तित्वहरू छन् होइन। मैले भनेको थिएँ 300 जनाको चाहिँ सम्पत्तिले चाहिँ बाँकी संसारभरिको मान्छेको भन्दा बढी रहेछ भन्ने कुरामा भनेपछि यसलाई इक्वल डिस्ट्रिब्युसन इक्वल कमिटमेन्टको कुराहरू त छँदैछ आफ्नो ठाउँमा। तर तैपनि यो सिस्टम यस्तो छैन कि यति सजिलैसँग भनौँ न हामीले अङ्ग्रेजीमा एउटा टिचर म्यान भर्सेस गिभर म्यान फिसको कुरा पनि आउँछ होइन। सो कसैलाई यति पैसा तिर्दैमा विश्वको भोकमरी अन्त हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने यो ठुलो समस्या हो। एकदम र 20% संसारका 20% धनीहरूले 80% जनसङ्ख्याको वेल्थ के अरे आर्थिक भार सम्हाल्छन् भन्ने कुरा त संसार तथ्य नै आइसकेको छ नि। 20% कन्ट्रोल द 80%को नभएको चाहिँ 20% छ भन्ने कुरा त त्यो आइ पनि सकेको छ संसारभरि। र फेरि पनि त्यो डेभिड बेस्ली चाहिँ एउटा चाहिँ के हामीलाई देखायो भने तपाईँलाई स्क्रिनमा कि मैले त्यसो भनेको होइन, तर त्यो पैसाले चाहिँ नि भू राजनीतिलाई चाहिँ नि एक किसिमले हेर्ने कन्ट्रोल गरेर नियन्त्रण गरेर चाहिँ नि अन्य समस्या चाहिँ त्यसले जरुर समस्या समाधान चाहिँ गर्छ भनेर मैले भन्न खोजेको त्यो भनेर उहाँले भन्नुभयो। त्यही हो असली भने जस्तै यो मैले यो भने तैँले यो भनिस् मैले यो भने त्यो होस् भनेर यस एकदमै सामाजिक सञ्जालको रमाइलो भन्ने कि अशेष अब राम्रो पक्ष भन्नु पर्ला किन यो त हामीले हेर्ने मान्छे त रमाइलो हो। तर मलाई सायद यसले चाहिँ नि सायद अब अलिकति केही राम्रो कुरा ल्याउँछ कि जस्तो लाग्छ, किन अब यो कुरा त सुरु भयो नि त हो। अब प्रसङ्ग मैले के पनि कहाँ पनि जोडेँ भने अहिले भर्खरै COP26 को समिट भइरहेको छ, त्यसमा पनि विभिन्न राष्ट्रहरू सँगसँगै मैले के पनि देखाएको थिएँ पनि जस्तो भनौँ न जेफ बेजोसले पनि र अरू विश्वका धनी व्यक्तिहरूले पनि ल ठिक छ हामी यो भनौँ न क्लाइमेट चेन्जको लागि चाहिँ हामी आफ्नो पर्सनल डोनेसन्सहरू कमिटमेन्ट गर्छु भनेर उहाँले पनि कमिटमेन्ट गर्नुभएको छ। र विशेष गरी विश्वका धनी व्यक्तिहरू जस्तो इलन मस्क हुनुभयो, जेफ बेजोस हुनुभयो अथवा वारेन बफेट हुनुभयो होला अथवा जस्तो बिल गेट्सले त उहाँले आफ्नो बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनबाट काम गरिरहनु भएको छ। अझ आफ्नो वेल्थलाई चाहिँ बेटर युटिलाइज गर्न सक्यो भने चाहिँ एटलिस्ट अब जस्तो हामीले भनौँ न अफ्रिकी मुलुकहरूमा चाहिँ मानिसहरूले खान नपाएर चाहिँ ढुङ्गा खाएको किरा फट्याङ्ग्रा खाइरहेको कुराहरू सार्वजनिक हुँदाखेरि चाहिँ यो भोकमरीको लागि चाहिँ केही गर्न सकिन्छ कि होइन। जहिले पनि युनाइटेड नेसन्सले मात्रै गर्नुपर्ने अरू दात्री निकायहरूमा आश्रित हुनुपर्ने भन्दा पनि प्राइभेट फन्डिङ पनि यो फोकस प्राइभेट फन्डिङ भयो भने चाहिँ भोकमरीलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ
राम्रो एउटा मेरो विचारमा डिस्कोर्स चाहिँ सुरु भएको छ अहिले। एकदमै अवश्य त्यो एकदमै महत्त्वपूर्ण कुरा र यो कपले पनि यसलाई धेरै नै सम्बोधन गर्छ होला र हामी आशा गरौँ कि धनी राष्ट्र र धनी व्यक्तिहरू चाहिँ नि यसप्रति ध्यान दिन्छन्। अब अवश्य अब यति भन्दा भन्दै आज ह्यापनिङ टुडेमा चाहिँ इन्ट्रेस्टिङ दिन छ आज तपाईँ आज डे इन हिस्ट्रीमा आज डे इन हिस्ट्रीमा चाहिँ नि हामीले चिनिरहेको देखिरहेको अनुहार एकदम फेमस मान्छे पूर्व राष्ट्रपति पनि बाराक ओबामा चाहिँ नि आजको दिन चाहिँ नि इलेक्टेड हुनुभएको थियो अमेरिकामा पहिलोचोटि राष्ट्रपति भएर। एकदम इन्ट्रेस्टिङ दिन छ आज। त्यही त हिस्टोरिकल दिन र त्यो बेलामा त अमेरिकाकै लागि चाहिँ एउटा ठुलो अमेरिकी हिस्ट्री र अमेरिकाकै भनौँ न इतिहासमा पहिलो अश्वेत चाहिँ राष्ट्रपतिको रूपमा बराक हुसेन ओबामा चाहिँ आउनुभयो। उहाँ आउन साथै धेरै कन्ट्रोभर्सिजहरू पनि आए। उहाँको नोमिनेसन्स नै पनि आफै उहाँले चाहिँ एकदमै चर्चित पोलिटिसियन हिलरी क्लिन्टनलाई चाहिँ सँग नोमिनेसन उछिनेर उहाँ आउनुभएको थियो आफ्नो पार्टीको नोमिनेसनमा। सो धेरै तरङ्ग लिएर आयो र एकदमै चर्चित राष्ट्रपतिको रूपमा हामी लिन सक्छौँ। उहाँको कार्यकाल राम्रो भयो। हि वाज अ पपुलर लिडर। संसारभरिमा नै ओबामा भनेपछि सायद नचिन्ने मान्छे चाहिँ कमै होला। एकदम उहाँ फेरि 2012 मा फेरि पनि राष्ट्रपति हुनुभयो नोभेम्बर 6 मा। उहाँको हार्वर्डबाट लमा डिग्री छ भने कानुनको विद्यार्थी हुनुहुन्थ्यो र उहाँले पढाउनु पनि भयो प्रोफेसर भएर पढाउनु पनि भयो केही समय बिफोर पोलिटिक्समा 1996 मा छिर्नु अगाडि। र उहाँले जो लबाट आएको हुनाले उहाँलाई धेरै कुरा अब अमेरिकाको ल बुझ्नु भनेको त अब पोलिटिक्समा एकदमै काम लाग्ने कुरा हो। र उहाँले अस्ति भनिहाल्यो अब हिलरी क्लिन्टनलाई पनि उहाँले हराउनु भयो। यदि हिलरी क्लिन्टनले जित्नु भएको भए कुनै समय उहाँले पनि पहिलो महिला हुनुहुन्थ्यो भनेपछि त्यो अर्को इतिहास रचिन्थ्यो भने चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ चुनाव थियो। त्यो दुवै पक्षबाट जित हुन सक्थ्यो तर जे होस् उहाँले जित्नुभयो र उहाँले राम्रो राष्ट्रपतिको नाम चाहिँ कमाउनु भयो र उहाँको अहिलेको प्रेसिडेन्टसँग पनि नाता छ। त्यही त उहाँ चाहिँ पहिलेको प्रेसिडेन्टको फेरि बस हुनुहुन्थ्यो होइन। अहिलेको जो बाइडेन पनि ओबामाको बस हुनुहुन्थ्यो भने फेरि अर्को कुरा मलाई ओबामाको चाहिँ के राम्रो लाग्छ भने समीर भेरी गुड कम्युनिकेटर एकदमै राम्रो बोल्ने प्रष्ट वक्ता राम्रो भाषण दिने र उहाँको जुन भाषणहरू सुन्दाखेरि पनि रमाइलो लाग्थ्यो कि कुड स्पिक सो वेल। एकदमै राम्रो ओरेटरको रूपमा पनि ओबामालाई चिनिन्थ्यो र एकदम हँसिलो लाइट हार्टेड। उहाँले अमेरिकी प्रेसिडेन्सीलाई एक किसिमले एकदम सहज रूपमा चाहिँ लिएर जानुभयो र उहाँले भनौँ न के अरे के भन्छ नोबेल पिस प्राइज जित्नु भयो। धेरै कुराहरू अचिभमेन्ट छ अनि फेरि एकदमै छोटो समयमा हि गट सो मेनी थिङ्स। ग्रामी पनि जित्नु भएको छ। ग्रामी भनेको फेरि म्युजिकको लागि जित्नुपर्ने अवार्ड हो। उहाँले त्यहाँ ग्रामी जित्नुभएको तस्बिर पनि छापेको छ। उहाँले एकचोटि होइन अवश्य 2008 र 2006 मा स्पोकन वर्ड भन्ने एल्बमको लागि उहाँले ग्रामी त जित्नुभयो। उहाँले ग्रामीले पुगेन उहाँलाई दुईचोटि ग्रामी। अब राष्ट्रपति पनि हुनु छ, ग्रामी अवार्ड पनि जित्नु छ, नोबेल प्राइज पनि जित्नु छ। खोइ अब उहाँले केमा त जित्नु पर्यो तर साह्रै नै सक्सेसफुल मान्छे भनेर त्यसरी हामीले बुझे हुन्छ। त्यही त। र अर्को कुरा मैले जोडिहालेँ समय अर्को म चाहिँ अलिकति नेक्स्टमा पनि इन्ट्रेस्टेड छु। हुन त ओबामा पनि मलाई एकदमै साह्रै नै मनपर्ने राष्ट्रपतिहरू हो अमेरिकी राष्ट्रपतिमा। अर्को चाहिँ फेरि अर्को मान्छेको पनि बर्थडे छ। उहाँ चाहिँ एक्टर हुनुहुन्छ मलाई मनपर्ने एक्टर म्याथ्यू मकग्ने। उहाँ चाहिँ अमेरिकी एक्टर र असाध्यै राम्रो एक्टिङ मलाई मनपर्छ उहाँको। अन्त टम ह्याङ्क्स पनि मलाई एकदम मनपर्ने। तर म्याथ्यू मकग्ने हालसालको समयमा अमेरिकन एक्टर सायद तपाईँहरूले हेर्नुभयो होला। मलाई चाहिँ उहाँको हालसालै ट्रु डिटेक्टिभ भन्ने सिरिज पनि उहाँको मलाई साह्रै मन पर्थ्यो। 52 इयर्स हुनुभएछ बाइ द वे। उहाँले द डालस बायर्स क्लब मुभीमा चाहिँ उहाँले अस्कर नै पाउनु भएको थियो। उहाँको मैले त्यो सिनेमा हेरेको थिएँ। यस्तो राम्रो छ द डालस बायर्स क्लब एकदमै राम्रो मुभी छ। र उहाँले धेरै मुभी खेल्नु भएको छ। एकदम नाम चलेको हलिउडमा एकदमै रिस्पेक्टेड नाम चलेको व्यक्तित्व स्टार हुनुहुन्छ। उहाँलाई आज 52औं बर्थडेको शुभकामना। र समीर अर्को कुरा पनि थपिहाल्छु। उहाँले राम्रो एउटा किताब लेख्नु भएको छ ग्रिन लाइट्स भन्ने। सो आई थिङ्क इफ यु हेभ नट रेड द्याट बुक आई वुड रियली रेकमेन्ड यु रिड द्याट बुक ग्रिन लाइट्स भन्ने किताब। भेरी गुड बुक यु सुड रिड द्याट इफ यु लाइक म्याथ्यू मकग्ने यु लाइक द बुक अल्सो। मलाई एकदम मनपर्ने मान्छे भयो म त्यो किताब पढ्नै पर्छ। जस्तो आज दुईजना एकदम बाराक ओबामा म्याथ्यू मकग्ने दुवैजना फेमस मान्छेहरू अब आफ्नो
पेसामा राम्रो गर्नुभएको आफ्नो फिल्डमा राम्रो गर्नुभएको नाम चलाएका मान्छेहरूलाई दुबईलाई बर्थडे जाने एकजनाको त बर्थडे हो एकजनाको चाहिँ कार्यभार सम्हाल्नु भएको दिन फेरि बर्थडे भन्ने पर्ला तपाईँहरूलाई यति भन्दैछु अब अर्को समाचारमा जानु अगाडि ब्रेकमा जाउँ कि हेर्नु त यसो अरू अहिले छोटो ब्रेक लिउँ ब्रेकपछि आज हामी अरू टपिक लिएर मुख्य स्पोर्ट्स र आज लक्ष्मीप्रसाद देवकोटाको पनि यस्तो तपाईँहरूलाई हामीहरू कविता वाचन गर्ने सोचिरहेको छौँ तपाईँहरूले हामीलाई हेर्नु भएको छ भने ब्रेक अहिले ब्रेकपछि स्वागत छ र हामी कुरा गरिरहेको थियौँ इन्ट्रेस्टिङ हिस्ट्रीमा के भयो भनेर अब चाहिँ प्रेजेन्टमा आउँ प्रेजेन्टमा आएर चाहिँ फेरि पनि हाम्रो प्रसङ्ग स्पोर्ट्सको छ र स्पोर्ट्समा पनि क्रिकेट हामी दुवैजनालाई मनपर्ने गेम अहिले हामी T20 फलो गरिरहेको छौँ समीर तिम्रो सपोर्ट गर्ने टिम बल्ल अलिकति एक्सनमा आयो होइन मतलब तिम्रो मतलब जित्छु भनेर टिम सशक्त दाबीदार तिमीले भने मैले सपोर्ट गरेर त इङ्ल्यान्ड हो इङ्ल्यान्ड राम्रो खेला छ अब उता ग्रुप एमा त नम्बर 1 मै छ अहिले होइन तर मैले जित्छ दाबीदार टोली भनेको हो मैले भने हो तर दाबीदार टोली चाहिँ यसो खतम गरिरहेको छु इन्डियाले हिजो चाहिँ नि जोस् हिजो उसले अफगानिस्तानको त अब मजा आउँछ धुलाइ नै गर्यो उसले हिजो तिमीले हेऱ्यो होला नि रमाइलो हिजो खेल्दा इन्डियाले रियल खेल चाहिँ देखायो कि जसले जे भयो पनि होइन अब यस्तो थियो त्यो देखाउनै पर्ने खेल थियो किनभने अब पेपरमा पेपर टाइगर होइन अब इन्डियामा पेपरमा भएको चाहिँ जुन बेन्च स्ट्रेन्थ छ पेपरमा भएको खेलाडीहरू छ उहाँहरूले चाहिँ पर्फर्म गर्ने मौका पाउनुभयो किनभने अनफर्चुनेटली दुईवटा खेल पाकिस्तानसँगको ठुलो अन्तरले र असाध्यै अलिकति लाजमर्दै हारपछि फेरि न्युजिल्यान्डसँग पनि दुईवटा लगातार हार पाउँदाखेरि चाहिँ भारतलाई मस्ट विनै थियो र फर्दर नेट रन रेटको लागि पनि र आफ्नो टिमको मोरालको लागि पनि दे निड अ कन्भिन्सिङ भिक्ट्री कि अनि द्याट वाज वाट इन्डियन टिम डिड अर्को गेममा चाहिँ हिजो न्युजिल्यान्ड र स्कटल्यान्डमा चाहिँ न्युजिल्यान्डले राम्रोसँग सहजै हात जिताएर पार्यो अब स्कटल्यान्ड आउट भइसकेको छ अब न्युजिल्यान्ड र इन्डियामा को क्वालिफाई हुन्छ भन्ने कुरा चाहिँ आई थिङ्क विल बी द बिग क्वेसन मार्क त्यही त र अहिले क्रिकेटमा धेरै प्रेइङहरू हुन्छ फ्यानहरूले पनि पानी पर्दै हुन्थ्यो यो भइदियो हुन्थ्यो ऊ भइदियो भन्थ्यो अहिले चाहिँ अब इन्डियाको चाहिँ क्वालिफाई हुने सिचुएसन चाहिँ कस्तो छ भने केही गरी अफगानिस्तानले समेत न्युजिल्यान्डलाई हरायो भने र इन्डियाले आफूसँग भएको यो 3टा म्याचेस अब इन्डियाको सजिलो के हो भने दुईटै पाकिस्तान र न्युजिल्यान्डसँग 2टा म्याच भएको भएर ठुलो टिमसँग म्याच सक्यो अब अफगानिस्तान त्यसपछि अब इन्डियाको गेम बाँकी छ 2टा टिमसँग होइन अब स्कटल्यान्डसँग बाँकी छ अब स्कटल्यान्ड त यतिकै पनि अब भनौँ न जितिन्छ भन्ने स्वाभाविक रूपमा गइसकेको छ भने अब आएर चाहिँ यो दुईटै टिमलाई चाहिँ हराएर र न्युजिल्यान्डलाई चाहिँ अफगानिस्तानले हराओस् भन्ने चाहिँ भारतको चाहिँ भनौँ फ्यानहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ त्यो छ अब त्यो होला नहोला तर अफगानिस्तान पनि फेरि जायन्ट किलर्स हो भनेर अब उहाँहरूले चाहिँ यस्तो टर्नअराउन्ड गराउनु पनि भएको छ तर आशा गर्न सकिन्छ नभएसम्म चाहिँ फेरि न्युजिल्यान्डले आफ्नो एउटा मात्रै म्याच पाकिस्तानसँग हार्या भएर चाहिँ न्युजिल्यान्डको बेटर क्वालिफिकेसनको चान्सेस चाहिँ देखिसकेको छ र अवश्य अब आजको खेलको कुरा गरौँ आज पनि इन्ट्रेस्टिङ खेल छ अब अस्ट्रेलिया र बङ्गलादेश छ हुन त अस्ट्रेलिया एकदम तेस्रो स्थानमा छ अहिले त्यो उसको ग्रुप एमा इङ्ल्यान्ड साउथ अफ्रिका अस्ट्रेलिया छ अस्ट्रेलिया बङ्गलादेश यसमा त्यति राम्रो खेला छैन अस्ट्रेलिया र बङ्गलादेशको छ भने वेस्ट इन्डिज श्रीलङ्का पनि राम्रै छ किनभने उनीहरू पनि तल नै छन् दुवैजना टोली यसमा साउथ एसियाका टिम चाहिँ नि अलिकति पाकिस्तान बाहेक अरू टिमले त्यति राम्रो खेल्न सकेको छैन अब आज त्यो वेस्ट इन्डिज र श्रीलङ्कामा पनि इन्ट्रेस्टिङ हुन्छ दुबईको अहिले डगमगाएको अवस्था छ अब हेरौँ के हुन्छ होइन यो ग्रुप त झन् समीर यो त ग्रुप अफ डेथै हो किनभने इङ्ल्यान्ड साउथ अफ्रिका अस्ट्रेलिया श्रीलङ्का वेस्ट इन्डिज बङ्गलादेश सबैवटा टिमहरू चाहिँ टेस्ट प्लेइङ नेसन्स नै र राम्रै वान डे T20 खेल्ने टिमहरूको सबैको एउटै परेको भएर पनि र यसपालि अस्ट्रेलियाको जहिले पनि T20 भन्ने बित्तिकै अस्ट्रेलिया भारत र इङ्ल्यान्ड यी चाहिँ एकदमै सशक्त टिमहरू हुन् तर यसपालि अस्ट्रेलियाको त्यति राम्रो गेम चाहिँ देखेको छैन त्यति मैले पनि याद गरेँ अस्ट्रेलियाले हुन त अब तेस्रो स्थानमा छ जब हामी अस्ट्रेलिया राम्रो टोली भने गन्दै पनि इङ्ल्यान्डले यसपालि राम्रो खेल देखाएको छ भने साउथ अफ्रिकाले राम्रो खेल देखाएको छ अस्ट्रेलिया तिमीले भनेको अस्ट्रेलिया जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ देखाएको छैन मलाई व्यक्तिगत रूपमा चाहिँ खोइ जित्ला जस्तो लाग्दैन फाइनल्स चाहिँ नि तर पनि अब हेरौँ अहिले चाहिँ इङ्ल्यान्ड बलियो देखाएको छ र पाकिस्तान बलियो देखाएको छ
त्यो हिसाबले चाहिँ हाम्रो आई थिङ्क वी शुड बी ओके। इङ्ल्यान्ड पनि अब क्वालिफाई गरिसकेको कन्टेक्स्ट र यता पाकिस्तान क्वालिफाई कन्टेक्स्ट गरिसकेकोमा चाहिँ अब तल्लो टिमहरूले चाहिँ क्वालिफाई गर्नुपर्ने प्रेसर देखेको छ भने सबैलाई यो मस्ट विन म्याचेसहरू छ र अब आउँदी दिनहरूमा चाहिँ यो सबै टिमले चाहिँ एभ्रिबडी इज डु डाइ सिचुएसनमा छ समेत हेरौँ इन्ट्रेस्टिङ नै हुन्छ होला। म चाहिँ इङ्ल्यान्डलाई जसरी पनि इङ्ल्यान्डलाई जिताउनपट्टि लागिरहने हो अहिले चाहिँ म चाहिँ नि मेरो टोली बेलायत अथवा इङ्ल्यान्डलाई चाहिँ म जिताउनेपट्टि लागेको छु। जय गणेशायन। त्यही त अब गणेशायनमा भन्दै समीर अर्को कुरामा पनि एकदमै तत्पर भएर बसेको छ। एकदमै रेडी छ। त्यो चाहिँ आजको लक्ष्मी जयन्तीको कुरा छ होइन। लक्ष्मीप्रसाद देवकोटा महाकविको जयन्ती दिवस पारेर चाहिँ समीर अघिदेखि नै एउटा कुरामा एकदम तयारै थियो। के गर्ने समीर अगाडि? म त आज लक्ष्मीप्रसाद देवकोटाको हामीहरू आज दुईवटा कविताको राख्न खोजिरहेको छु तपाईँहरूको सामु। मैले गाउँछु भन्ने ठानेको थिएँ, मलाई गाउनबाट विरोध गरिएको छ, मलाई रोकिएको छ होइन, विरोध आउँछ भनेर। त्यसले गर्दा खालि कविता वाचन मात्र गर्ने भनेर हामीहरू चाहिँ यसो स्क्रिनमा कविता राखेर तपाईँलाई सुनाउनेवाला छौँ कविता आज लक्ष्मीप्रसाद देवकोटाको। राखिदिउँ कि क्या हो जस्तो लाग्यो मलाई? राखिदिउँ, तिमी राखिदिइहाल्छु हामीहरू। राखेर हामी तिमीबाट सुरु गरौँ न। यो त हामीले धेरैजनाले सुनिरहेको कुरा हो। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको वेश आनन्दी मनले। कति राम्रो वेश भनेको चाहिँ भनौँ न कति यसले एकदम सिम्पल मिनिमलिस्टिक थ्योरीलाई चाहिँ भन्छ। यो त एकदमै मिनिमलिस्टिक र मलाई मनपर्ने फिलोसफी हो चाहिँ। तर फेरि आजको दिनको लागि फेरि एकदम अपोजिटै भइदियो। आज फेरि आजको दिन भन्छ लक्ष्मीबाट धन ल्याउने, बाली छिराउने, धन छिराउने भन्ने कुरामा चाहिँ आज त्यो अलिकति अब त्यो धनले के गर्नु भन्ने कुरा फेरि यसो छ। मैले अलिकति आई बेग टु डिफर, किनभने लक्ष्मी भन्ने बित्तिकै इट इज नट जस्ट अबाउट इन्डल्जेन्स एन्ड ओभर डुइङ थिङ्स अल्सो। किनभने तिमीले बुझ्न के पर्छ भने वेल्थ भन्ने कुरा चाहिँ एकदमै रिलेटिभ कुरा हो कि होइन। हाउ मच इज इनफ भन्ने कुरा हो। अन्टिल अनलेस यु कम टु अ पोइन्ट अफ सेटिस्फ्याक्सन द्याट मलाई 1000 रुपियाँले पुग्छ भनेर तिमीले ब्यालेन्स गर्न सक्यो भने त्यही 1000 रुपियाँ इज इनफ फर यु। तर होइन गर्दैन, तर समस्या त्यही नै छ नि त। सो अब $300 बिलियन भए पनि गर्न सकिँदैन। एकदम र आज फेरि आज एउटा थपेर आज ग्याम्बलिङ पनि गर्छ नि। आजको दिन चाहिँ अब प्राचीन कालमा हाम्रो मूल्यमा आज नि यसो उबरी खेल्छ, कौडा सौडा खेल्ने पनि चलन छ। आजको रातमा चाहिँ नि लक्ष्मी भित्राउनलाई भन्ने कुरा पनि छ। त्यति भन्दै आज हाम्रो अर्को कविता पनि छ लक्ष्मीप्रसाद देवकोटाज्यूको, स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाको। एक्चुअली त्यो पनि हेरौँ न, मलाई मनपर्ने हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, मानिसहरूका काँध चढी कुन देवपुरीमा जाने हो। यो चाहिँ उहाँ आस्तिक हुनुहुन्थ्यो। देवकोटा लक्ष्मी पूजाको दिन जन्मिँदा पनि उहाँ चाहिँ आस्तिक हुनुहुन्थ्यो र उहाँले खास चाहिँ पछि उहाँले आफ्नो धर्मको प्रतिको लगाव त देखाउनु भयो मृत्यु हुने स्वर्गवास हुने समयमा। तर उहाँले चाहिँ नि जीवनभर चाहिँ नि भगवान् चाहिँ कहिले मान्नु भएन अन्तिम क्षणसम्म। त्यही त यो व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो। सबैजनाले सबै कुरा मान्न पर्छ भन्ने। यसमा अर्को पनि छ। उहाँले भन्दै जानुहुन्छ हाडहरूका सुन्दर खम्बा, मांस पण्डितका दिवार, मस्तिष्क यो सुनको छानो, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरको द्वार। र यो एकदमै राम्रो गीत पनि थियो। समीर तिमीलाई याद छ कसले गाएको यो गीत? अब उहाँको त अब नाम रबिन शर्माजीलाई कसै चिने, उहाँले अमेरिका हुनुहुन्छ क्यारे। उहाँलाई यसो रिक्वेस्ट गर्न खोजा हो, उहाँलाई अलि मिलेन होइन, त उहाँले त्यो गीत पनि सुनाउँ कि भनेर रिक्वेस्ट गर्न खोजा, हामीले सकेनौँ। र वासुदेव सिन्माको सायद यो गाना उहाँले गाना गाउनु भएको थियो र यो गाना असाध्यै चर्चित र अहिले पनि सबैजनाले त्यो गाना सुन्यो भने खुब राम्रो गीत छ। र यो राम्रोसित सङ्गीतबद्ध गएर रबिन शर्माज्यूले गानुभएको गाना धेरैलाई थाहा थिएन होला। कुन मन्दिरमा जा सरी म एकदम भावपूर्ण अवस्थामा पुगेँ, म रोकेँ आफूलाई। अब यति भन्दै समीर कोट अफ द डेमा पनि छौँ, किनभने हामीले हरेक दिन एउटा विशेष व्यक्तित्वद्वारा दिएको कोटको पनि हामी कुरा गर्छौँ। आजको कोट के छ त? आज अमेरिकन बिजनेसम्यान ड्यान पेनाको कोट छ। उहाँले के भन्नुभएको छ नि, सो मी योर फ्रेन्ड्स एन्ड आई शो यु योर फ्युचर। एकदम इन्ट्रेस्टिङ छ यो भनाइ, सो मी योर फ्रेन्ड्स एन्ड आई शो यु योर फ्युचर।
यसलाई तिमीले कसरी लियो आशिष तिमीले कसरी लियो यसलाई म त कसरी लिएँ भने समीर यो फ्युचर इज भेरी ब्राइट होइन मैले एकदम सिम्पली पुट योर फ्युचर इज भेरी ब्राइट डोन्ट वरी अबाउट द फ्युचर भन्नु खोजेको छ नि त उसले के भन्यो भने तपाईँलाई मलाई तपाईँको साथी देखाउनुहोस् म तपाईँको भविष्य भनिदिन्छु भनेको तपाईँको साथीहरूले तपाईँको सङ्गतले चाहिँ तपाईँको जीवन कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ भनेर भन्नुभएको चाहिँ एकदमै ठिक हो सङ्गतको फल भन्छौँ नि हामीले जे पनि सङ्गत राम्रो छ भने जीवन राम्रोसँग अगाडि बढ्छ सङ्गत गलत छ भने राम्रो बढ्दैन अशिष तिमीलाई पनि बधाई छ म अगाडि परेको छु त्यही भएर मैले अशिषले मलाई भन्यो म चाहिँ अशिषलाई भन्छु कि अशिषको पनि फ्युचर राम्रै छ यो हेर्ने हो भने ठिक छ इट वर्क बोथ वेज एन्ड आइ एम ग्ल्याड द्याट हामी दुवैजनाको फ्युचर राम्रो छ हाम्रो फ्युचर राम्रो भयो भने यहाँहरूलाई पनि कार्यक्रम राम्रो राम्रो आउन पक्का छ यति भन्दै लक्ष्मी पूजाको यहाँहरूलाई धेरै धेरै शुभकामना सबैजनालाई राम्रोसित मनाऊ आफ्नो परिवारसँग मनाऊ मिलेर मनाऊ खुसीका साथ मनाऊ र फेरि पनि धेरै होइन जति छ त्यसैमा खुसी भयौँ भने हामी लङ टर्मसम्म खुसी हुन सक्छौँ एकदमै आज झिलिमिली बत्ती त्यति गर्दै आज रमाइलो गर्नुहोस् लक्ष्मी पूजाको औँसीको रातमा झिलिमिली बत्ती पारेर रमाइलो गर्नु होला एकदम लक्ष्मी पूजाको शुभकामना लक्ष्मी जयन्तीको शुभकामना अशिष तिमीलाई थ्याङ्क यू एन्टायर टिमलाई थ्याङ्क यू तिहारको शुभकामना भन्दै आजलाई ब्रेक भोलि फेरि बिहान 6:30 बजे तपाईँहरूको सामु हामीहरू आइपुग्छौँ ह्याभ अ गुड इभिनिङ नमस्कार